नमस्कार सबैजनालाई मेरो दुई पैसाको सेभेन्टी सेभेन्थ एपिसोडमा तपाईँलाई स्वागत छ आज यो एपिसोड म होस्ट गर्दैछु हाम्रो स्टुडियोमा अनि मसँग हुनुहुन्छ आशिष दाई दाई के छ खबर सब ठिकठाक नमस्ते सबैजनालाई ल दाई केही पनि टाइम वेस्ट नगरेन यो एपिसोडलाई सिधै म मुद्दामा लग्छु होइन अहिलेसम्म जति पनि कुरा भएको छ हाम्रो जति पनि सब्जेक्टहरू उठेको छ होइन हरेकमा के जे पनि हामीले ओपिनियन दिन्छौँ नि नामै मिर्दै पैसा सधैँ एन्टरप्रिनियर माइन्ड सेटबाट आउँछ त्यसलाई जहिले पनि कहिले पनि हामीले अलिकति त्यसलाई अफ द बिट वेमा कहिले पनि त्यस्तो खालको मेसेज चाहिँ पोट्रेट गरेको छैन होला जबकि हाम्रो स्लोगनमै एन्टरप्रिनियर स्पिरिचुअल एडभेन्चर छ होइन आज आज अलिकति हामी ट्र्याकबाट साइडमा गएर अलिकति लेट्स लेट्से नन नर्मल वेमा भनौ न होइन त्यो वेमा जाउँ है फर्स्ट कुरा चाहिँ मलाई के यसको यो मैले जे क्वेसन लेखेको छु त्यसको एन्सर्सहरू पहिला पनि आइसकेको छ हाम्रो हाम्रो पडकास्टमा तर एउटा मैले भने नि पर्सपेक्टिभ अर्को वेबाट आएको थियो आज न्यु वेमा तपाईँलाई पनि एउटा च्यालेन्ज भन्नु होइन फर्स्ट क्वेसन इज द दा होइन Uh, we are all kids. Okay? In our hearts, we are all that like four five year old, three year old kid <laughs> who formed their first memory. Um, I know this is going to sound a bit weird, drive. <laughs> आफैलाई के चाहिएको छ त्यो एक किसिमको एउटा सानोमै बच्चामै हामीले ड्रिम गरेको हुनसक्छौँ एउटा सपना अथवा आफूले देखेको एउटा परिवेशको आधारमा हामीले सोचेको एउटा सङ्कल्प भनौँ त्यसले हामीलाई मोटिभेट गर्छ आई थिङ्क द्याट इज कनेक्टेड टु आवर ओन पर्सनल ग्रोथ आवर फ्यामिली होइन र हामी प्रयत्नशील जात प्राणी हौँ होइन जसले चाहिँ द होल आइडिया अफ एभल्युसन इज कन्सटेन्ट प्रोग्रेस होइन द युनिभर्स इज इन कन्सटेन्ट मोसन साइन्सका विद्यार्थीहरू अब तपाईँहरू भने मैले एक्सप्लेन गरिरहनु पर्दैन म त्यति जान्दिनँ त्यो कुरा एभ्रिथिङ इज इन कन्सटेन्ट मोसन होइन इट्स इज युर नेचर टु डु समथिङ वी आर इन आवर ओन क्रिएटिभ स्पेस राइट नाउ होइन हाम्रो मलाई यहाँ आउँदाखेरि सधैँ फिल हुने त्यही हो द आइडिया अफ मेरो त्यो पैसा इज दिस इज द क्रिएटिभ स्पेस होइन अब पहिला आर्टिकल्स लेखियो केही एसेज लेखियो निबन्ध लेखियो अहिले प्रकाश गरिन्छ होइन त्यस्तै किसिमको सो इट इज ब्याक्टअप बाई आई थिङ्क त्यो इनेट एउटा एउटा डिजायर होइन कसैलाई क्रिएटिभ हुन मन लाग्छ कसैलाई अन्टरप्रेनेवर हुन मन लाग्छ कसैलाई एडभेन्चरस हुन मन लाग्छ होइन अब त्यो त्यहाँबाट ड्राइभ भएको हुन्छ भन्छु हाम्रो चाइल्डहुडसँग मैले बुझेअनुसार चाहिँ मेरो चाहिँ चाइल्डहुडसँग कनेक्टेड छ सर्टन थिङ्ग्स द्याट यु नो मेड एन इम्प्याक्ट अन मी

वान्ट्स अहिले त वान्ट्स धेरै होला होइन निड्समा हामीले फोकस गऱ्यौँ भने चाहिँ यु नो सामान्य रूपमा त्यसलाई बुझ्न सकिन्छ वाइ वी डु वाट वी डु इज टु मेक अ लिभिङ टु टेक केयर अफ आर फ्यामिली टु टेक केयर अफ आर सेल्फ वी लाइक लिटल स्क्वेरल्स वी लाइक टु सेभ थिङ्स अन द साइड द लिट वेट होइन सो आई थिङ्क इट कम्स फ्रम द्याट इन्स्टिङ्क्ट अल्सो एउटा आफ्नो प्रोटेक्टिभ एउटा सर्भाइभलको इन्स्टिङ्कबाट चाहिँ पनि आउँछ त्यो एन्ड आई मेन्सन द टू एन्ड द थर्ड वान वुड बी आई थिङ्क वन्टसँग कनेक्टेड छ त्यो यु वान सी यर सेल्फ समेन वाइ डु सम्बडी वाइ डबडी लाइक हाम्रो रिसेन्टली सुसाइड गरेको एक्टर सरी सुन्त सुशान्त अब उसले पढेको त एउटा कुरा थियो उसलाई ड्राइभ अर्कै कुराले गरिरहेको थियो हजुर सो त्यो पनि हुन्छ आफूले एउटा देखेको त्यो ड्रिम सपना आफूले पर्स्यु गर्न मन लागेको आफू कहाँ पुग्न मन लागेको छ अब त्यो नपुग्दाखेरि कस्ता कस्ता एक्सन्स लिन्छन् मान्छेले त्यो पनि देखियो सो आई थिङ्क त्यो त्यो ड्राइभ पनि हुन्छ मान्छेलाई कि यु वन्ट न सी योर सेल्फ वाइ डज सम बडी वान टु बी अ प्राइम मिनिस्टर यु नो आउट अफ अ जब द्याट इज आर अल विटनेसिङ द्याट राइट न होइन पिपल आर डिभेन बाई मेनी डिफ्रेन्ट थिङ्ग्स अमङ देम मैले भने जस्तै केही निड्स र वान्टससँग कनेक्टेड होला नि कुनै चाहिँ एउटा एउटा त्यो आफ्नो एउटा सबकन्सियस एउटा ड्रिम एउटा आफूले सधैँ पछाडिबाट पुस गरिरहने फ्याक्टर हुन्छ एउटा त्यसले मोटिभेट गर्छ मान्छेलाई जुन चाहिँ त्यसले गर्दा यु नो वी डु वाट डु आई थिङ्क ओके त्यस फन्डामेन्टली हेर्दाखेरि दाइ हजुरको कुरा सुन्दाखेरि पनि होइन सबै लिभिङ अर्ग्यानिजम्सको एउटा बेसिक आस्पेक्ट अफ लाइफ इन्डेजको कसरी तर लाइफ चाहिँ होइन बिताउँछ त्यो लिभिङ अर्ग्यानिजमले भनेर अब सपोज गर्ने भनेको अरू अर्ग्यानिजमले आफ्नो निडको लागि हो सर्भाइभ लागि हो अनि फन्डामेन्टली ह्युमन बिङ्स पनि हजुरको कुरो त्यसलाई लाग्यो कपडा मकान होइन यो तरिकाले अनि त्यसपछि इफ यु लुक लाइफलीङ्क अबाउ ब्रिद हो त्यति हो रिथ फर्स्ट हुनुपर्ने मैले त्यो अर्डर मिलाइनँ इफ यु लुक एट ह्युमन लाइफ इन द्याट रिगार्ड देन इट इज भेरी सिम्पल इट इज भेरी भेरी सिम्पल एक्ज्याक्टली अब यो कुरा भयो होइन त्यसपछि वान्ट र वान्ट र डिजायरको कुरा आयो नि होइन अनि हामीले नर्मली कुरा गर्दाखेरि सधैँ ग्रेटर पर्पजको कुरा गर्छौँ क्या देस सुड बी अ वाइ बिहाइन्ड अ कम्पनी अनि त्यसपछि एउटा ह्युम्यानिटीको लागि यस्तो कुरा गर्नुपर्छ भनेर जब कि अब फन्डामेन्टली मेन्टली हेर्दाखेरि बाँचेदेखि मरिन्जेलसम्मको मात्रै लाइफ टाइम हो नि त उसले गर्नुपर्ने त अनि सुट देयर अलवेज बी अ ग्रेटर पर्पोज दाइ हामीले लाइफ बिताउने भनेको त बाँचिन्जेलदेखि मरिन्जेलसम्म मात्रै हो नि त सर्भाइभ मात्रै हुनुपर्ने रहेछ त बेसिकली तर किन ग्रेटर पर्पोज हुन्छ तेल द्याट्स वाट्स बिन टु अस इन समेज मैले आफ्नो पर्सनल वेमा हेर्दाखेरि चाहिँ यु नो कम्पिटेटिभ नेचर जो एजुकेशन सीस्टम को कि यू कंपीट रैंकिंग हम तो स्कूल अफ थट ब्रिड भार हुन्छ नि एजुकेटेड भएर आएको हो सो त्यो पनि छ एउटा सानोदेखि नै हामीलाई चाहिँ कम्पिट गर्नुपर्छ मलाई चाहिँ थियो मलाई ओभर oh. ओभरली over, कम्पिटेटिभ बनाउनुमा मेरा एजुकेटर्सहरूको ठुलो हात छ होइन यु क्या सबैलाई नै थियो oh. सबैलाई हाम्रो क्लासरुममा अथवा स्कुलमा oh, त्यो प्रोत्साहन गरिन्थ्यो र म त्यसलाई भेरी सिरियसली नै लिन्थेँ सो एउटा त्यो स्कुलिङ डेफिनेटली छ कि यु नो ठिक अफ एम्स यु गेट इन्टु आई गट इन्टु लाइक डिबेट कम् कन्टेस्ट जे कम्पिटिसन नि भाग लिऊ होइन सो त्यो कम्पिटिङ नेचर एउटा त्यो क्रिएट त्य। भएको त्य। छ तर हामीलाई त्यही हो स्कुलिङले के चाहिँ सिकाएन भने त्यो अल अर्को अल्टरनेटिभ पनि छ वी नेभर इभन न्यू अबाउट इट विच इज द्याट यु नो प्यासनको बाटो एउटा जुन भन्छौँ हामी कि तिमी बाँसुरी बजाएर पनि ह्याप्पी भएर त बस्न सक्छौ होला होइन अहिले मैले बाँसुरी बादकले नै बोलेको किताबको कुरा पनि प्रसङ्ग नै ल्याउनेवाला छु बाँसुरी बजाएर नि होइन गाई चराएर नि मान्छेले त जिन्दगी बिताउँछ मैले त भेडी हामी ट्रेकिङै गएको छौँ भेडीकोट चलाउने मान्छेले नि जीवन त बाँचेकै छ होइन अब इट्स इट्स अबाउट ले अघि नै भनेको प्रसपेक्ट प्रस्पेक्ट प्रस्पेक्टिभ भनौँ र आफ्नो लाइफको कन्टेक्स्ट पनि कहाँ छ mm होइन -hmm. तिमी कुन माहौलमा कुन समाजमा हो के हो त्यसले डिफाइन गर्ला इफ यु ग्रु अप अमङ अमङ्गले चाहिँ अ लर्ड अफ मङ्ग्स हजुर यु माइट सी द्याट अल्टरनेटिभ भेरी क्लियरली मैले चाहिँ यो अब्जर्भ गर्दाखेरि देख्छु जस्तो हाम्रो टिप्याटियन कल्चर जुन फ्यामिलीबाट एउटा बच्चालाई सो स्कुलिङमै इम्बेडेड छ थ्री अदर ब्रदर्स गो टु नर्मल स्कुल एभ्री वान गोज टु द मनेस्ट्री होइन एउटा स्कुलिङ त्यो किसिमको कि एउटा स्पिरिचुअल पाथ पनि छ होइन एजुकेसन सिस्टम छ प्याराले हाम्रो कल्चरमा हिस्ट्रीमा त्यो कुरा चाहिँ तिमीले अगाडि हामी पड्काशको अगाडि मेन्सन गरिरहेको थियौ गुरुकुलको जुन कन्सेप्ट भन्यो त्यो छ हामी गुरु पूर्णिमा हिजो थियो होइन सो त्यो गुरु कल्चर चाहिँ अलिकति नेपालबाट सबकन्टिनेन्टबाट इलोप बिला बिलाउँदै गयो र मैले यो भने होइन कि वेस्टर्नले नराम्रो गर्यो भन्दा नि त्यो पर्सपेक्टिभ पनि थाहा हुनु पर्थ्यो हामीलाई द्याट देयर इज अ र किनभने त्यसले मोर लाइफ स्किल्स सिकाइरहेछ हजुर हाउ टु लिभ यो लाइफ सिकाइरहेछ कसरी डिल विथ पेन सफरिङ सिकाइरहेछ यस्तोको त क्लास हुँदैन थियो हुँदैन थियो यहाँ भइरहेछ फ्रीमा होइन द्याट इज द कन्सेप्ट विच इज यु नो वाइ बुझ्नु पछाडि चाहिँ यु नो रियली इज सम इज इज द्याट पर्टिकुलर फ्याक्टर यु थिङ्क इज मोटिभेटिङ यु इज रियली ड्राइभिङ यु फरवर्ड मेबी इन लड अफ पिपल्स केसेस इट माइट बी जस्ट मनी हजुर होइन इट क्यान बी अ डिस्टर्बिङ थिङ टु चेन्ज आई डिल विथ इट एभ्रिडे अहिले यहाँ आउनु अगाडि म ब्याङ्क गरेर आएको थिएँ होइन द्याट इज अ होल डिफरेन्ट वे अफ बिङ ड्रिभन एन्ड कर्मको जुन कुरा गर्छौँ त्यो फुलफिलिङ त छैन होइन इट्स नट भेरी फुलफिलिङ पिपल द्याट डु बिजनेस आई विल डेफिनेटली रेजिनेट विथ मि राइट नाउ होइन सबै व्यापारीको अहिले हालत कस्तो छ त्यो सबै बुझेर हेर्दाखेरि तर केही चिज हुन्छ जुनले चाहिँ बिङ क्रिएटिभ मोटिभेट्स मि इभन द आई एम हेभिङ अ सिटी डेस होइन लेट्स गो डु समथिङ क्रिएटिभ द्याट वे इट हेल्प्स माइ माइन्ड होइन आई थिङ्क वाइ थाहा हुँदाखेरि त्यो मोटिभेट मोटिभेसन फ्याक्टर रियल हुन्छ हजुर त्यसले जेन्विन्ली इट ड्राइभ यु नट्स इट सम हाउ इट्स लाइक बग द्याट किप्स टेलिङ यु गो आउट द्याट पर्स्यु थिङ्स सो त्यो बुझेको मान्छेलाई सजिलो हुन्छ अब अर्को एउटा अल्टरनेटिभ के छ तिमी इनएक्टिभ भएर बस्छ होइन केही नगर त्यसमा पनि मान्छेले त छ छ वर्ष सात वर्ष इनएक्टिभ भएर बसेर पनि ज्ञान प्राप्त त गरेको छ सो एउटा कर्मयोग होला एउटा अर्को किसिमको योग होला जुन चाहिँ कम्प्लिटली इनएक्टिभ भएर पनि गर्न सकिन्छ अब स्कुल टु द किप बी अ अ यो अहिले सोसियल मिडियामा एकदम चर्चामा छ क्या दाइ यो स्पिरिचुअलिटी एनलाइटेन्मेन्ट समथिङ डट समथिङ भन्ने ह्यान्डलहरू हुन्छ है एकदम चर्चामा छ होइन तर मैले बुझेको चाहिँ अहिले जति पनि अब्जर्भ गरेर हुन्छ नि धेरै सबै ओपिनियटेड हुन्छ क्या अनि त्यसपछि मैले आफूले यसो अलिकति मेडिटेसन गर्दाखेरि पनि अनि जसको सद्गुडीको कन्टेन्टहरू फलो गरेर आउँछ होइन अनि mm. ओपि ओपिनियन हुनु भनेको एकदम सोसियल कुरा हो होइन अनि mm. हामी सोसल बिङ्स भने भएपछि चाहिन्छ होइन तर यो स्पिरिचुअलिटी mm. mm. भन्छ नि जुन लाइफको कोर भ्याल्यु छ नि होइन त्यो भनेको कहिले पनि ओपिनियनबाट आउँदैन भन्छ कि दाइ होइन अनि हामीले के यो हामी धेरै नै सोसल सो सोसल्ली इन्क्लाइन्ड भएर हामीले स्पिरिचुअलिटी नै बिर्सिँदै गएको अनि नराम्रो मतलबहरू निकाल्दै गएको छ नि त We live in a world of uh, marketing. Uh -huh. you know? uh, we live in a world full of marketing. Mm. Uh, if you don't know how marketing affects you, mm. uh, I'm a marketing dropout. <laughs> eh? I'm market dropping some marketing bombs here, which is uh, it. Marketing is made to manipulate with your brain, with the way you think, mm -hmm. what you eat, what you mm -hmm. wear, what you watch, what you listen to, what you read. Huzzle, huzzle. I know you have to be aware. Uh, spirituality is based, sorry, I interrupted the question. Which is, um, spirituality is experience based. Mm. It's not based, uh, yes, you can take some tips, uh -uh. I know, uh, you can't be a boxing champion of the world or a swimming champion of the world by listening to another oh, exactly. uh, boxing champion of the world. You have to put in the grind, which is you need to be in that path mm. continuously. Be a practitioner. or mm. uh, but it comes with a lot of marketing blanket on, and uh, you know, I watch his... Uh, marketing awesome. team work the clothes he wears you know everything is a subtle communication uh, and it affects you and uh, you know that's what indicates that I already Which is, you watch it you learn from it that's why we read books know but gita ma you know spirituality is क्वेस्ट अफ ट्रुथ एन्ड नो प्रिस्क्रिप्सन क्यान गिभ यु द्याट तिमीले ओपिनियन भने जस्तो किनकि नो प्रिस्क्रिप्सन क्यान गिभ यु द्याट इट हेज टु बी फ्रम युर ओन एक्सपिरियन्सेस हाउ टु स्टार्टमा यु क्यान डेफिनेटली केट हेल्प फ्रम सतगुरुज एन्ड गुरुकल्चरको जुन कुरा गर्यौँ हामीले बट यो जर्नी इज यर ओन होइन एन्ड यु डोन्ट निड अ मिडिएटर भनेको छ जुनमा चाहिँ यु नो if mediators come in, then they create businesses around there. Mediators <laughs> are entrepreneurs, <laughs> right? uh, they will make business out of it. So go in that journey in that aspect. Right? Mm -hmm. the knowledge is free. Mm -hmm. uh, three million scriptures, Ambrose, Indian subcontinent, There you go. So three uh, you know, imagine how big a library that is. Right? Uh, uh, I had been to one of the big libraries in the US. Mm -hmm. right? आइरोन्ड अब हन्ड्रेड थाउजन्ड बुक्स थियो होला बट यर टकिङ आउट बुक्स द्याट वुड रिड एन फाइभ थाउजन्ड इयर्स अब कन्टेक्सटली एभरिथिङ माइन्ड नट म्याच विथ वाट्स गोइङ अन राइट नाउ हियर होइन के भइरहेछ यहाँ अहिले त्यो परिस्थितिसँग मेल खान नसक्ने हुनसक्छ तर त्यहाँबाट लेसन्स छ जुन लर्निङ्स छ धेरै जसो कविता छन्द यु नो गीत स्टोरिजको थ्रुबाट आएको छ सो त्यो मेटाफोरिक छ एन्ड लड अफ थिङ्ग्स क्यान हेल्प यु लिभ अड ह्याप्पी डिसेन्ट लाइफ डिस्पाइट द अन गोइङ महाभारत द्याट्स गोइङ अन अराउन्ड राइट नाउ इन्डिभिजुअली एज वेल इन्टर्नली एज वेल एक्सटर्नली एज वेल होइन फ्रम एभ्री बेच एस्पेक्ट प्रशासनको कुरादेखि लिएर सबै चिजमा महाभारत चलिरहेको छ अहिले एक्सपिरियन्सको कुरा गर्दै हुन्थ्यो तक्सपिरियन्सबाट नै स्पिरिचुअलिटी आउँछ भनेर होइन अनि त्यस्तै हजुरले भर्खर बुक पढ्नुभयो भएको उद्ग गीता भनेर अस्तिदेखि नै भन्दै हुन्थ्यो होइन सधैँ किनकि न केही कन्टेस्ट ल्याएर त जोडिराख्नुहुन्थ्यो हजुर यहाँ अफिसमा पनि होइन एक्सपिरियन्स कस्तो थियो दाइ त पहिला कहिले यस्तो खालको बुकहरू केही भएको थियो हजुरले रिलिजियस बुक त यो मेरो फर्स्टै होला ए टु थाउजन्ड सेभेन्टिनमा किने हो मैले हजुर हाम्रो सस्तो बुकलाई सर्ट आउट हामी त्यहाँ जम्सिगेलको रेडमोर्डमा बुक्सहरू इन्स्टल गर्दैछौँ त्यो गर्ने क्रममा मैले त्यहाँ दुई तिनवटा आफूलाई इन्ट्रेस्ट लागेको किताबहरू टिपिहालेँ हजुर यो पनि टिपिआएको थिएँ तर टुक मी अलमोस्ट अ इयर टु पिक इट अप अलमोस्ट एक वर्षपछि चाहिँ ओके लेट्स गेट इन्ड टु वेट भनेर म सायद काहीँ ट्राभल गरिरहेको थिएँ के कुन टाइममा ब्यागमा हालेको थिएँ केही पेजेस स्टार्ट गरेँ बट Um, well, the first experience, I was just reading words. Like mm. the words were very heavy. Uh, I really didn't. आई स्टार्टेड टु रियलाइज लाइक द्याट आई डेन्ट वान्ट टु रिड इट एनी मर्ट हुन्छ नि अब स्टार्ट गरियो अब आई हेब डन अ लड अ दोस् होइन म धेरै किताबहरू पढ्न स्टार्ट गर्दा दुई तिनवटा प्यारल स्टार्ट गरिरहन्छु अनि दस पेज यता पढेको फेरि यता गऱ्यो अडियो बुक सुनिरहेको हुन्छु सो त्यही वेमा यसले पनि एउटा पोइन्टमा आएपछि क्रमशःमा अड्कियो सायद सय पेजको हाराहारीमा पुगेँ होला त त्यतिखेर त्यो रेजिनेट हुनै अप्ठ्यारो लागेको थियो मलाई कि कसरी त्यसलाई चाहिँ कन्टेक्सचुलाइज गर्ने अलिकति कोही गाइड गरिदिने हेल्प गरिदिने मान्छे पनि नभए जस्तो यो त एउटा ट्युटर चाहिन्छ जस्तो फिल भइरहेको थियो मलाई अब अस्तिको सिचुएसनमा चाहिँ रिज्युम गरेर यसलाई म फेरि स्टार्ट गर्छु भन्दाखेरि चाहिँ हामी कोभिडको लकडाउनमा थियौँ अरू केही अप्सन पनि थिएन धेरै किताब पनि थिएन मसँग दुईवटा किताब थियो त्यो त्योमध्येमा एउटा यो थियो आई वाज लाइक खाएर खा नखाए गिच भने जस्तो ओके अब चाहिँ पढ्नै पऱ्यो च्यालेन्ज पनि को रूपमा लिएँ मैले र आई स्टार्टेड टु रिड इट एन्ड है रियलिट इन अ रिलेटेड विट डिफ्रेन्ट वे नर्मली नोट्स लिएर आउन म तर यो बुक चाहिँ म नोट लिँदै यस्तै एउटा कापी भर्दै त्यसलाई स्क्रिबल गर्दै आइडियासँग यसो डुइल गर्दै फन वेमा रिड गरेँ टुक मि टु विक्स प्लस मोस्ट लाइकली पन्ध्र बिस दिन लाग्यो हजुर यसको प्रिफेज मात्रै अस्सी पेजको थियो जस्ट एक्सप्लेनिङ कि वाट्स कमिङ है त्यस धेरै डर लागिसक्यो प्रिफेज त सायद धेरै लामोमा तिन पेज चार पेजसम्मको पढाएको छु मैले अथवा चाहिँ फाइभ पेजसम्मको एटीसम्म पेजेस थियो प्रिफेस मात्रै सुरु कहिले हुन्छ हो अनि त्यसपछि यसमा छन्दहरू छ हजुर संस्कृतको आई थिङ्क सेभेन हन्ड्रेड भर्सेस त्यो डेटाहरू सबै मलाई एक्ज्याक्टली याद छैन तर फन थिङ अबाउट इट वाज इट्स नट इन संस्कृत द्याट आई रेड इट मैले एस राधाकृष्णन इन्डियन पोलिटिसियन फिलोसफर सोसल वर्कर युनो राइटर उहाँको एउटा एक्सप्लेनेसनको बेसिसमा पढेको उहाँले चाहिँ कसरी गर्नुभएको छ भने छन्द त्यसको इङ्ग्लिसमा पनि एउटा त्यो माइल्ड ट्रान्सलेसन जस्तो अनि त्यसलाई अनि एक्सप्लेनेसन हजुर त्यो भर्सको मात्रै इमिडिएट एक्सप्लेनेसन अनि त्यसपछि त्यसलाई एउटा एसैको रूपमा अथवा एउटा सानो छ एउटा निबन्धको रूपमा एक्सप्लेन गर्नुभएको छ हजुर सो त्यसरी पार्ट बाई पार्ट पार्ट बाई पार्ट एक एकवटा कन्सेप्ट बुझ्दै इन्ट्रेस्टिङ लागेका कन्सेप्टहरू केही सेयर गराउनलाई अहिले मैले त्यो सुनेको थिएँ जस्तो तिमीले अघि नै भनेको कुरामा कसरी चाहिँ कनेक्ट गर्छु भने मैले रजस तमस यस्तै काहीँ कन्टेन्टमा सुनेको हजुर होइन र त्यो के uh, uh, हो त यसमा इन्डेप्थमा बुझ्नु अथवा त्यसको डिस्क्रिप्सन एकदम राम्रो थियो यसमा त्यसको के मैले यसमा जाँदाखेरि चाहिँ बिकज आई डोन्ट मेमोराइज एभ्रिथिङ द्याट आई रिड मैले नोट्स लिएर आएको छु आज सात्विक भनेको चाहिँ सात्विक भन्छ सात्विक भनेको चाहिँ यु नो द्याट अब यही जुन लाइट डिजायर टु नो हजुर होइन बी बेटर ग्रो हजुर त्यो सात्विक तत्त्वबाट आउँछ अरे रजस भनेको चाहिँ जुन हामीमा चुलबुलेपन रेस्टलेसनेस यु नो डिजायर्स वान्ट्स सधैँ एक्टिभ रहिरहनु पर्ने र जुन त्यो फायर एन्ड प्यासनको एउटा सोर्स पनि हो हजुर त्यो चाहिँ रजस भनेर एक्सप्लेन गरिएको छ र तमस जुन चाहिँ डल्नेस र इनर्सिया जुन चाहिँ डिप्रेसन भन्छ अहिले हामी अहिले मिलेनियल टर्म्समा इट इज रियल होइन त्यो त्यो फ्याक्सन पनि हुन्छ हाम्रो माइन्डमा हामीलाई ड्राइभ गर्ने क्यापेबिलिटी पनि हुन्छ त्यही माइन्डले हामीलाई बिरामी नै बनाइदिन्छ माइन्डले नै बिरामी बनाइदिन्छ सो सबिसन टु इन्भाइरोमेन्ट भनेको आफ्नो इन्भाइरोमेन्टको परिस्थितिले गाइड गर्दाखेरि ऊ बन्धक भएको जस्तो एक किसिमको अगाडि सोच्न नसक्ने अथवा त्यहाँबाट स्केप गर्न नसकेर सो यो तिनवटा तत्त्व हामीमा सबैमा केही न केही मात्रामा कुन प्रपोर्सनमा रेसियोमा हुन्छ चाहिँ स्टेबल हुँदैन तर इट्स इन डिफरेन्ट प्रपोर्सन्स इन आवर सेल्फ सम माइट हेभ लडोस सात्विक गुड हजुर सम माइट हेभ रजस गुड हजुर र सम माइट हेभ तमसा पर्सनालिटीको कुरा भयो आफ्नो माइन्ड बी होइन त्यसमा कनेक्ट गर्छ साइकोलोजीसँग कनेक्ट गर्दाखेरि चाहिँ बट दिस कन्सेप्ट वेयर कन्सेप्ट वेयर एक्सप्लेन थाउजन्ड अफ इयर्स लुक एट दिस नलेज एन्ड यु नो इन डेप्थ वे अफ लुकिङ एट लाइफ त्यो सबै चिज देखिन्छ यो बुकमा सो त्यही नै थियो

त्यसलाई मैले जसरी बुझेँ सेयर गरेँ सबै सानासँग नि जोडिन्छ यो डायट विल अल्सो जस्तो हाम्रो खाना तामासी सरी राजस्व एकदम बेसी मसला सो इफ यु अन्डरस्ट्यान्ड दिस इट हेल्प यु कन्टेक्चुलाइज थिङ्स के गरिरहेछ आफ्नो लाइफमा कस्तो डिसिजन्सहरू लिइरहेछ आफ्नो पर्सनालिटी कसरी एफेक्टेड भइरहेछ बुझ्नलाई हेल्प गर्छ जसरी हामी अहिले सेल्फ हेल्प बुक्सहरू किनिरहन्छौँ द सटल आर्ट अफ नट गिभिङ अ फक दिस वज द ओरिजिनल बुक द्याट टोल्ड यु हाउ नट टु गिभ अ फक एन्ड स्टिल बी ड्रिभन होइन इन द्याट वे बुझेर पनि पढ्न सकिन्छ यसलाई एउटा सेल्फ हेल्प बुक हो सायद तपाईँ यङ हुनुहुन्छ भने बोरिङ चाहिँ डेफिनेटली लाग्नेवाला छ अलि एकदम साइन्सको किताब पढाए जस्तो लाग्न नि सक्छ मैले बेटर एनालोजी दिन सकेँ होला तर जस्तो म जस्तो मान्छेले साइन्स किताब पढ्यो कति बोरिङ लाग्छ आई हे आई बायोलोजीको हुन्छ नि आई डोन्ट वन्ट रिड इट त्यो हिसाबले पढ्ने हो भने चाहिँ अ टफ बुक टु रिड हजुर मेबी फर यङ पिपल यु माई निड हेल्प अल्सो समबडी टु एक्सप्लेन थिङ्स टु यु बट मैले सबै बुझेँ भने होइन मैले केही अनुभव बटिसकेँ अरे यस्ता धेरै किताबहरू पढाए भएर चाहिँ बुझ्न कन्टेक्सलाइज गर्न चाहिँ अलिकति सजिलो भयो र नोट्सले हेल्प गर्यो हजुर सो मैले बुक रिडिङलाई चाहिँ कसरी हेर्छु भने अब यति नलेज ग्यादर गर्छ हामी होइन एभ्री डे कन्टेन्ट पडकास्टहरू हेरेर आउँला सबै यो चिज बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ भने अनि त्यो सबै बुझेको चिज प्रयोगमा चाहिँ कहिले लिएर आउने प्र्याक्टिसमा कहिले लिएर आउने खालि बुझी मात्रै रहने त्यो द्याट इज अ डेन्जरस थिङ फर यर माइन्ड प्रब्लली स्टप द लर्निङ समटाइम्स एन्ड गो आउट एन्ड एक्सर्साइज एन्ड प्र्याक्टिस दोज थिङ्स एज वेल सो यसलाई त्यसरी लिएँ इट इज अ फोर हन्ड्रेड पेजेस बुक लेट चाहिँ हन्ड्रेड पेजेसपछि टेक सम टाइम हो यहाँसम्म के के गरियो यसो नोट्स हेऱ्यो ओके दिस इज द कन्सेप्ट अब केही कुरा बुझिएन ल्याकिङले सको ल्यागिङ होला होला सायद त्यही भएर भन्छ मान्छेले एकचोटि मात्रै पढ्दैन अरे गीता मैले अरूको अनुभवहरू सुन्दाखेरि चाहिँ दुई अफ लाइफ मान्छेले जब महाभारत फेस गर्छ आफ्नो जिन्दगीमा तब कृष्ण चाहिन्छ कृष्णले भन्नुभएको कुरा नै छ यहाँ अब म जस्तो मान्छे जो चाहिँ डेथ मेटल सुनेर हुर्केको हो होइन मैले सुन्ने खालको ब्यान्डहरू अहिले मैले यहाँ डिस्क्राइब गरेँ भने धेरैलाई थाहा पनि हुँदैन होइन धेरै कम मान्छेहरू हुनुहुन्छ त्यो कम्युनिटी थियो एउटा हाम्रो एरा बिस पच्चिस वर्ष अगाडिको काठमाडौँ जहाँ चाहिँ हामी त्यस्तै खालको रिबेलियस म्युजिक सुन्थ्यौँ यस्तो चिजहरू है क्या एकदम नकार्नुपर्ने बट सबै चिज बुझ्नुपर्ने रहेछ अनुभव गर्नुपर्ने रहेछ र यो पनि एउटा बुझ्नुपर्ने किताब छ अहिले यो परिस्थितिमा पढ्दा राम्रो पनि होला होइन आई थिङ्क देट पडकास्ट अडियो बुक्सहरू मैले हिजो लेखाएको थिएँ सो इफ यु वान टु फर्स्ट डाइबेन्ट टु इट थ्रु डिजिटल वे यु पर्याप्त म चाहिँ विजडम अफ सेजेस भन्ने छ अनि इन्डियन हो अनि युएसएमा बसेर चढाउनुहुन्छ उहाँको चाहिँ सुनिरहन्छु त्यसमा चाहिँ एउटा छन्द दिन्छ त्यसको बारेमा अब डिटेल डिस्क्रिप्सन स्टोरीहरू हुन्छ एक्चुली म बारमा गएको थिएँ यस्तो यस्तो भएको थियो भन्दै त्यसलाई कन्टेक्सलाइज गर्दै त्यस्तो यस्तो हुन्छ अनि यो त पढ्नु त भयो होइन अनि हजुरले खास गरी हाम्रो लकडाउन धेरै कुरा भएको थियो हजुरले यसको एउटा मिनी भर्जन निकाल्नुहुन्छ भनेर फर्म अन इट त्यसकै कन्टेक्स्टमा बसेर हजुर एउटा ब्लग लेख्नु भएको छ त्यो फर्स्ट ड्राफ्ट हो त्यो होइन एउटा एटेम्प एट गोइङ टुवर्ड्स द्याट मलाई चाहिँ कस्तो भने अब सेल्फ हेल्प बुक भन्ने जुन कन्सेप्ट छ इट्स अ बिग मार्केट अल्सो हजुर होइन अहिले अब त्यसमा मैले देखेको एउटा भ्याक्युम चाहिँ के हो भने हाम्रो इस्टर्न फिलोसफी चाहिँ बाट धेरै कुरा बडो गरिहाल्छ हजुर तर अब त्यसलाई जुन एउटा मिलेनियल ल्याङ्ग्वेजमा सेल मैले चाहिँ नेपालको कन्टेक्समा चाहिँ कसरी त्यो चिज नेपाली यङ्स्टर्सलाई बुझाउन सक्ने अन्त त्यो जरुरी छ हजुर यो मात्रै होइन अरू पनि ब्युटिफुल बुक्सहरू होला भर्खर फुर्सदिलो भएको छ जिन्दगी एक दुईवटा किताबहरू पनि पढौँला सो बुझ्दै जाँदाखेरि चाहिँ मलाई लागेको इन्ट्रेस्टिङ कुराहरू दिस इज अ सेयरिङ कल्चर पड्काश भनेको सेयरिङ कल्चरकै एउटा आउटकम हो कि सो इफ आई फिल आई क्यान नोट समथिङ डाउन पुट समथिङ अन पेन एन्ड पेपर विच आई इन्जोय विच इज राइटिङ इट्स भेरी थेराब्युटी फर मि दिस इज थेराब्युटी फर मि हजुर राइटिङ इज थेराब्युटी फर मी सो आई इन्जोय द्याट हजुर तर त्यो कस्तो चिज हुँदो रहेछ भने त्यो अलिकति कलाकार मुडमा गएर गर्नुपर्ने त्यो मुड एउटा त्यो सेटिङ जरुरी हुन्छ त्यो आइरहेको छैन अहिले अहिले <laughs> त्यो ट्याप इन गर्नै सकिरहेको छैन सो इट लेट्स इफ आई गो फर अनि यो के अरे मैले हजुर आजको प्रकाशको लागि सो रिसर्च गर्दाखेरि हजुरको त्यो पनि पढेको थिएँ ब्लग पनि पढेँ होइन अनि सबै कुरा हेरेँ पुरै अहिले भन्नाले जसले पनि बुझ्ने वेमा लेख्नु भएको छ अहिले कोभिडको इक्जाम्पल दिनुभएको छ कोरोनाको इक्जाम्पल दिनुभएको छ अलिकति नेपाली पोलिटिकल कन्टेक्स्ट कुन दिनुभएको छ हजुरले होइन अनि यो कुरा होइन दाइ अब यो कति हजार वर्ष पहिला भएको कुरा हो होइन त्यो कुरा को आधारमा बनाएको बुक हो नि त कृष्ण त्यतिखेर भनेको होइन त्यसलाई अहिले मोडर्न डेमा चाहिँ हामीले नर्मली हजुर हजुरको पो ब्लग पढियो त त्यो ए दाइले यसरी बुझ्नुभयो दाइले बुझेको भरमा मैले यो यसरी गरेर आज भन्ने भयो होइन मलाई राधाकृष्ण गरिदिनु भयो त्यस्तो तरिकाले भयो भएन नर्मली मान्छेले गीता पढ्दाखेरि कन्सेक्ट कन्टेक्चलाई कसरी गर्न सक्छ होला त कि सपोज मैले पढेँ म सक्छु होला पढ्न त्यसको लागि केही लाइफ एक्सपिरियन्स पनि चाहिन्छ जस्तो लाग्छ मलाई त्यसको लागि यो राजनीतिक किताब पनि छ यसमा धर्म धर्मलाई पनि डिस्क्राइब गरिएको छ mm. तिम्रो कर्म धर्म योग मेनी डिफ्रेन्ट चिजहरूमा ड्याबिन गरेको छ सेभेन हन्ड्रेड uh. भर्सेस छ होइन uh. uh. त्यसको लागि अलिकति पर्सपेक्टिभ चाहिँ चाहिन्छ mm. यस अब uh. जस्तो uh. एकदमै यङ मान्छेलाई कति कुरा कन्टेक्सलाइज गर्न गाह्रो पनि होला गाइडेन्स बिना मैले भने नै होइन सो सायद यही उमेरले पनि आउँछ त्यो मैले पनि थर्टी एटमा पढेको लाइक आई डिस्क्राइब सेल्फ माइसेल्फ आई वाज एटिन आई थिङ्क गीभ द्याट्स एस अबाउट एनिथिङ लाइक एनिथिङ क्लोज टु दिस भनौँ न आई वान्टेड टु रिड हेभी मेटल ब्यान्डको गीतको लिरिक्स नट गीत त्यो टाइम आएपछि भनेपछि एक किसिमले किताबले पनि तिमीलाई तान्नुपर्छ जस्तो लाग्छ मलाई आई थिङ्क त्यसमा त्यो शक्ति होला होइन त्यही भएर है लर्ड पिपल गो टु इट एटलिस्ट यो कल्चरमा चाहिँ अब उपनिषद भन्ने किताबहरू पनि छन् होइन हामीले अघि नै तिन लाख किताबको कुरा गऱ्यौँ उपनिषद्हरूको लर्निङ्सलाई चाहिँ कृष्णले चाहिँ एउटा भर्बलाइज गरेर एउटा मेन्टर मेन्टी मोडमा होइन एउटा ब्याटल फिल्ड मा अथवा ब्याटल फिल्ड अगाडि अब यसको डिस्क्रिप्सन त धेरै डिफ्रेन्ट छ जस्तो यु नो द ब्लाइन्ड किङलाई कसले गरिरहेको थियो अब फेरि क्यारेक्टर त्यो गरिरहेको थियो होइन एक्चुअली स्टार्ट कहाँबाट भएको भन्दाखेरि चाहिँ कृष्णको वचनबाट उहाँले दिनुभएको एडभाइस सजेसन्स टु अर्जुनबाट भन्ने हो अब मैले अहिलेको कसरी कन्टेक्चलाइज गर्ने भन्दाखेरि चाहिँ मैले ते त्यस त्यही लाइनै लेखेको थिएँ कि वी आर अल अर्जुन राइट नाउ वी आर अल अर्जुन बिकज वी अल ह्याभ द्याट ब्याटल इन फ्रन्ट अफ अस राइट नाउ इट्स अ भेरी डिफिकल्ट टाइम फर ह्युम्यानिटी वेआर मैले नेपाली प्रयोग गर्छु भनेर धेरै हाल्छ इट्स अ भेरी डिफिकल्ट टाइम फर ह्युम्यानिटी र हामीले जुन एजुकेसन सिस्टमको कुरा गर्यौँ त्यसको एफेक्टर आई क्यानट एक्सप्लेन माइसेल्फ क्लियरली नेपालीमा गाह्रो अप्ठ्यारो लाग्छ कोसिस गर्छु म अहिले ह्युम्यानिटीको लागि एकदम गाह्रो समय छ गाह्रो समय छ र त्यसलाई महाभारतको ए मेटाफोरिकली बुझ्नुपर्छ यो किताबलाई होइन अब मैले त्यसरी बुझेँ कि सबैको जिन्दगीमा एउटा महाभारत आउँछ सबैलाई एउटा कृष्ण जस्तो कोही एडभाइस गाइड टिचर कोही न कोही कुनै न कुनै टाइममा आएकै हुन्छ उसको लाइफमा उसले रेकगनाइज गर्नु पर्यो पहिलाको कल्चरमा तिमीले भने गुरुकुलमा जानु पर्थ्यो होइन अहिले हामी स्कुल्समा भेट्छौँ होला जस्तो मलाई पनि मेरो चाइल्डहुडमा मेरो टिचरहरूले एलोक्युसन यस्तो कुराहरूमा दिएको भए आज म पड्काश गरेर आउँदैन थियो होला सो त्यो त्यसरी बुझ्छु म चाहिँ महाभारत लागि इन्डिभिजुअली पनि हेर्न सकिन्छ त्यसलाई एउटा माइक्रो लेभलबाट हजुर हजुर र क्रो लेभलबाट पनि हेर्न सकिन्छ जुन चाहिँ इट रेजिनेट्स विथ द्याट स्केल अल्सो महाभारत जस्तो इट इज डिस्क्राइब महाभारत के हो न्युक्लियर वारै भएर जान्छ त्यो टाइमको देख्छु कि त्यतिखेर के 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 बाँडहरू हुन्थ्यो त्यो भनेको अहिले के छ अहिलेका पाण्डवहरू हामीले देखिरहेको छौँ मिडियामा होइन त्यहाँ सधैँ कौरवाज हुन्छन् सधैँ पाण्डवाजहरू हुन्छन् र युद्ध भइरह हुन्छ अनि एउटा कोरे अघि न टेलिकास्ट गर्ने सन्जयलेन एभ्री डे होइन महाभारत डेली भइरहेको छ सञ्जयले तपाईँलाई त्यो बेचिरहेछ सुनाइरहेछ सुनाइरहेछ तपाईँ हेरिरहनु भएको छ सो महाभारतलाई चिनौँ यो किताबमा oh. सिकाएको त्यही नै हो जस्तो लाग्यो मलाई यो सिकाउने कुराहरूमा होइन सपोज अहिले कस्तो यो डिप्रेसिभ टाइम छ क्या त हजुरले भनेको जस्तो के के भइरहेछ होइन अनि हामीले यो जुन एजुकेसन सिस्टम लियौँ नि होइन त्यसले गर्दा पनि मान्छेहरू एकदमै जहिले पनि स्ट्रेसमा हुन्छन् क्या mm. सपोज म पनि कलेज पढ्दा स्ट्रेसमै हुन्थ्यो जहिले पनि प्रोजेक्ट सग घरि यो सग होइन त्यो एउटा त्यो कस्तो थियो भन्दाखेरि मैले यसो विचार गर्दाखेरि चाहिँ मैले यो कुरा मेरो अश्विन भन्ने साथसा खुब डिस्कस गरेर आउँछु फ्लोचाड जस्तै हुन्छ क्या दाइ यो पछि यो पछि यो पछि यो अनि टाकटा टाक टाक एन्ड अफ द लाइफ सक्यो टाकटुक सक्यो अनि कसरी हामीले एउटा रोबोट जसरी काम गर्छ इज बाइनरी बाइनरी इट्स अबाउट चोइसेस यु मेक त्यस्तो भएको दाइ होइन अनि अनि कस्तो वाक्क लाग्ने क्या त्यही भएर त म अहिले इन्जिनियरिङको काम गर्दिनँ नि अब अघि पनि हाम्रो जो पनि इन्जिनियरिङको मिडियामै आउने रहेछ भन्ने हुन्थ्यो एउटा त्यो त्यसले विरक्त बनाइदिँदो रहेछ क्या त्यसले गर्दा गर्दा पनि यो डिप्रेसन क्रिएट हुन्छ जस्तो लाइक त्यो एउटा कन्फाइन्ड स्पेस आई डोन्ट लाइक टु पुट माइ सेल्फ इन देयर आई थिङ्क युनेटली हामीमा त्यो छैन तर अहिले हामीले प्रयोग गरिरहेका साधनहरू वस्तुहरू हामीले कन्ज्युम गरिरहेको कन्टेन्ट हामीले कन्ज्युम गरिरहेको न भनौँ विज्ञान र ज्ञान भनेको छ यो किताबमा विज्ञान भनेको स्टडी लजिकल स्टडी भयो होला ज्ञान भनेको एक्सपिरियन्सियल भनेर होइन स्पिरिचुअल होला सो यो बिनाको कन्टेक्स्ट बिनाको हाम्रो लर्निङले चाहिँ इट क्यान थ्रो अस अफ होइन तिमीले भने जस्तै म केही सेयर गर्न चाहन्छु जुन तिमीले भन्यौ डिप्रेसिभ भनेर अब यसमा कस्तो कुरा एक्सप्लेन गरिएको छ त्यो अलिकति म सेयर गर्छु मैले मन परेको कोड्सहरू अथवा मन परेको लाइन्सहरू द्याट मे रेजिनेट विथ वाट छिथ इज आर्क्स विच इज इट्स अ भेरी डिफिकल्ट टाइम राइट नाउ बट वाट द गीता सेज इज वी टच रियालिटी मोस्ट डिपली वेन मेन Women mm. struggle, fail, and triumph. So to understand reality, amle mm. struggle, fail, and triumph, busne mm. The divinity claimed by Krishna is the common reward for of all earnest spiritual seekers. Which means that the divinity of Krishna is also accessible to the most common of the common person. Mm. The divinity is accessible to the most earnest spiritual mm. seeker. The, the seeking has to be earnest you know right ah. uh, gita asks us to live in the world and save it that's our mm. karma you know the world is fucked up and you are here so that maybe you can save it you, you maybe could, that is the purpose yogura a question okay okay so, you know i wrote these because oh. i thought it would be oh, sorry, uh, oh, helpful Ajay, I explain ah. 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 so the gita says it asks us to live in the world and save it, mm -hmm. try <laughs> save it, try save it. At least uh, this is my attempt uh, uh, by sharing mm -hmm. something that I learned also also. it is uh, it, we, in one way we can look at it this way. So uh, another quote I want to share is when Krishna advised Arjuna to fight, mm -hmm. it does not follow, the, follow that he is supporting the validity of warfare. Mm -hmm. War happens to be the occasion which the teacher was to indicate the spirit in which all work, including warfare, will have to be performed. Mm -hmm. it's <inaudible> attitude, may it be warfare or a swimming contest, your attitude towards it should be the uh, same. कन्सिक्वेन्स अब तिमी फर्स्ट आउँछौ कि लास्ट आउँछौ स्विमिङ कन्टेस्टमा पनि क्लियर छैन वारमा तिमी भोलि सकिने हो कि तिमीले कतिलाई सघाउने हो त्यो पनि क्लियर छैन बट यसले चाहिँ स्पिरिटको कुरा गर्छ हाउ डु यु अप्रोच अल द प्रोब्लम्स इन यर लाइफ विथ अ सर्टन काइन्ड अफ एटिट्युड अलमोस्ट लाइक दि एक्सेप्टिङ द्याट दिस इज योर ड्युटी यु निड टु डु इट योर पर्पज इज वाट युआर डुइङ राइट नाउ होइन हामीले चाहिँ अहिले अब के बुझाइरहेको छौँ त्यो थाहा हुनुपर्छ हामीलाई अहिले नै भन्ने होइन यसले चाहिँ कन्टिन्युसली त्यो गरिरहेको गो टुवर्ड्स द्याट पर्पज टिल यु फाइन्ड आउट ट्रुथ जुन भनिरहेको छ यो किताबले सो त्यो ट्रुथको जर्नीमा नै लर्निङ छ होइन जस्ट हेभ द राइट एटिट्युड अफ अ वरियर हजुर होइन कि आइ एम गोइङ इन्टु दिस जुन भन्छ सायद सबसे मोस्ट पपुलर कोड गीताको त्यही होला कर्मको फल नगर वाला होइन कर्म गर गरेर सो त्यसलाई अब डाइरेक्टली बुझ्ने त्यसरी नै एकदम वर्ड बाई वर्ड बुझ्ने हो भने इट डजन्ट मेक सेन्स भनेर जस्तो नि लाग्ला तर त्यसले भन्नु खोजेको चाहिँ एफर्टमा चाहिँ फोकस गर्ने आफूले दिएको कर्ममाथि चाहिँ तपाईँले चाहे त्यो यसमा डिस्क्राइब गरे जस्तो वारफेरै होस् या कुनै बिजनेस भेन्चर होस् एउटा रिलेसनसिप होस् आई थिङ्क मैले त्यसरी बुझेँ यसलाई वी मेक अर्को एउटा के कुरा छ इन्ट्रेस्टिङ गीतामा भने जुन चाहिँ अरू टिचर्सहरूले पनि सिकाउनु भयो होला मैले सेयर गर्न चाहेँ वी मेक क्लाइम द माउन्टेन बाई डिफरेन्ट पाथ्स बट द भ्यू फ्रम द समिट इज आइडेन्टिकल फर अल यो हामी ट्रेकर्सले त झन् बुझ्छ यो कुरा हो पाहाड जुन एङ्गलले चढ भनेको ट्रुथ या आफ्नो एउटा त्यो सङ्घर्षको पाहाड चाहिँ जताबाट चढ तर टुप्पोमा पुग्यो भने चाहिँ फेरि भ्यू सबैको लागि एउटै हो होइन त्यो एटेन्मेन्ट एउटा अचिभमेन्ट एउटा नलेज भन्नु सो जुन एउटा प्रस्क्राइब तिमीले भन्यो ओपिनियन बेस्ड फाइन्ड योर ओन पाथ मैले पनि त्यो ब्लगमा त्यही लेखेको छु मैले आफूले सेयर गरेको छु कि त्यो मेरो लागि मेबी पडकास्टिङ पनि एउटा स्पिरिचुअल जर्नी हो होइन सो त्यो पाथ आफैले खोज्दै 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 अगाडि बढ्ने हो uh, उसले नै भनेको पाथमा जानुपर्छ पडकास्टै गर्नुपर्छ हिमालय चढ्नुपर्छ होइन मेबी राजनीति गरेर पनि पुग्ला हौ तिमी त्यहाँ आई डोन्ट नो सो चुज युर ओन पाथ फाइन्ड युर ओन पाथ यु डोन्ट निड टु बी यु क्यान ट्राई डिफ्रेन्ट थिङ्स बाई रि इज आउट देयर तिमीले मार्केटको जुन कुरा गर्यो कि देयर इज सो मेनी थिङ्स आउट देयर बट रिड अल दोज थिङ्स अन्डरस्ट्यान्ड इड एन्ड बिस्तारै बिस्तारै वान स्टेप एट अ टाइम मैले पनि भनेँ टु थाउजन्ड सेभेन्टिनमा पनि म हल्का स्पिरिचुअल कुरामा छिर्छु भन्ने एउटा भाइब त थियो तर आई नेभर पिकअप द बुक त्यो रेडी नै थिएन so i'll continue. i'll try to wrap this up quickly. man and god need a third party. as a man and god need a third party as inter intermediary, no more than two lovers. you hmm. uh, quoted to sir uh, s. radhakrishnan uh, beautifully explained. Uh, just the, the, the distance between you and truth might be a lot right now. बट यु जेन्युनली डोन्ट निड सम बडी गाइडिङ यु देयर के जुन चाहिँ हाम्रो यो कल्चरल कुरामा चाहिँ एकदम इन्भाइटेड छ हामीले स्पिरिचुलिटी भन्दा पूजापाठ यतातिर बेसी इन्क्लिनेसन देखिन्छ अनि त्यहाँ बिजनेस पनि पोसिबिलिटिज एन्टरप्रिन्यर एन्डेभर्सहरू आउँछ अरू ढोङ्गी बाबाज गुरु के अरे गुरु एन्टरप्रिनेस भन्थ्यो भाइले त्यहाँ एन्टरप्रिन्ल एन्डेभर्सहरू आउँछ सो यु डोन्ट निड दोज इन्टरप्रिय इन्टि इन्टरमिडियट इज जुन चाहिँ बुद्धिज्ममा देखिन्छ त्यो आफ्नै प्र्याक्टिसको थ्रुबाट अटेन गर भन्ने खालको सो त्यो एउटा लेसन मैले त्यहाँ देखेँ जसरी एउटा दुईजनाको लभ बिचमा लभ पर्नलाई कसैको हेल्प चाहिन्छ कन्सल्टेसन चाहिँदैन एट द सेम वे टु गो टु ट्रुथ अर टुवर्ड्स डिभाइन गड वाट एभर निर्वाना वाटेभर यु डोन्ट नो निर इन्टरमिडियट इट इज थ्रु युर ओन प्र्याक्टिसेस भनेको छ टु रियलाइज वान्स अन रिजन इज टु स्टेप टुवर्ड्स वान्स डेभलपमेन्ट टु रिजन सो फ्रम डार्कनेस टु लाइटवाला कन्सेप्ट भनौँ यसलाई होइन अन्धकार कति छ कोठामा एक्चुअल मापन हुनलाई चाहिँ एउटा सानो दियोले या उसले होइन त्यो कन्सेप्टसँग नि यङ एन्ड याङ त्यो ब्यालेन्स अफ वाइट एन्ड ब्ल्याक दोस सर्ट अफ थिङ्स आर अल्सो देयर है आजको टिचर्सहरूलाई चाहिँ फलोवर्स अनथिङ्किङ ओबि अन ओबिडियन्स खोज्छ अरे क्या अहिलेको टिचरहरू जुन भने जस्तो यो स्कुल अफ थट वे ओर दि हाइवे ओर द्याट सर्ट अफ थिङ हामीले हाम्रो कल्चरमा देखिरहेछौँ त स्पिरिचुअल टिचरहरू कस्तो छ मोर इट बिकम्स के भन्ने एउटा मब जस्तो के भन्छ कल्ट कल्चर मेन्टालिटी इन्डियामा हामीले कति त्यस्ता इक्जाम्पलहरू देखिरहेछौँ स्पिरिचुअलिटीको नाममा मान्छेको शोषण भइरहेछ अब द्याट्स नट इट होइन अहिलेको त्यो टिचर्सहरूले त्यतिखेर पनि डिस्क्राइब गरेर त्यस्ता मान्छे हुन हुनसक्छन् होइन अनथिङ्किङ ओबिडियन्स भएको ब्लाइन्डली बिलिभ गर्ने क्वेसन नगर्ने कल्चर वान रिजन आई लाइक ओल्सो इज हि अलाउड हिज दिसापल्स ओर हिज फलोवर्स टु क्वेस्चन द अलाउड अफ हिम एन्ड यी आर्ग्युड डिबेटेड बट आई थिङ्क आई लाइक द्याट कल्चर वेयर यु क्यान क्वेस्चन मी मलाई अघि ग्रिल गर्दै थियो होइन सो त्यो जरुरी छ टु गो टुवर्ड्स नलेज एन्ड गुड इन्टिलेक्ट भनेको छ यसमा त्यसलाई चाहिँ डेथ अफ इन्टिलेक्ट भनेर डिस्क्राइब गरेको छ त्यस्तो खालको उसले चाहिँ इन्टिलेक्टलाई चाहिँ मार्ने काम गर्छ फेथ इज नेसेसरी फर गिभिङ विज फर गेनिङ विजडम इफ फेथ इज कन्सटेन्ट इट टेक्स अस टू द रियलाइजेसन अफ विजडम भनेको छ ग्रेट लर्निङ ब्रिङ्स ग्रेट ह्युमिलिटी नलेज इन्क्रिजेस वी बिकम इन्क्रिजिङ बाई अवेरनेस अफ डार्कनेस अ लिट क्यान्डल क्यान गिभ यु द स्कोप अफ डार्कनेस भनेर छ एक्ज्याक्टली एज फार एज द सोल हेज यो मलाई अर्को एउटा डिस्क्राइब गर्न मन लाग्यो गड भन्छौँ हामीले होइन अथवा वाट इज द कन्सेप्ट अफ गड गडले चाहिँ यु नो यो सिकिङ गड अथवा डिभिनिटी भने चाहिँ सालभेसन निर्वाह भने चाहिँ जति तपाईँले त्यसको प्रति एफर्ट लगाउनुहुन्छ त्यसले पनि आफू त्यति चाहिँ झुकाव गर्दै आउँछ अरे अनि मात्रै एउटा मिटिङ पोइन्ट हुन्छ त्यो डिफिनिटी र त्यो एफर्टको भन्ने चाहिँ एउटा कन्सेप्ट छ कि गडले पनि बल्ल तिमी जति एफर्ट लगाउँछौ त्यति गड स्टुप गर्छ तिमी नजिक आउन भन्ने खालको एउटा सो आई थिङ्क तपस्या भन्ने जुन एक्सप्लेनेसन सुनिन्थ्यो स्टोरिजहरूमा तपस्याको मिनिङ त्यही हो हो होइन साधना तपस्या तिमी त्यो साधक बन्छौ भने चाहिँ युल गेट क्लोजर टु द्याट ट्रुथ भन्ने एउटा कन्सेप्ट छ You day say Azakuddin ma. Juntimli describe I know let this podcast be mm -hmm. long. Mm -hmm. right? Let one feel daily repentant in mind. Reflecting over misdeeds committed and practicing austerity and vigilance. By this will he be free from sin. We all make mistakes. Oh. Every day we fuck up. Oh. Right? I do this every day. This I didn't need to. रिड गीता टु फाइन आउट माई वे अफ डुइङ इट इज रिफ्लेक्सन जुन हुन्छ हजुरको त्यसमा चाहिँ लओ आइडेज हेभ सेट डेज देन विल गिल्टी आउट अफ द्याट होइन तर त्यो त गिल्ट होइन त्यसले त तपाईँलाई बेटर बनाउने हो डोन्ट डो इट टु मर हो डोन्ट गो आउट देयर एन्ड रिपिट द्याट सो त्यो नेसेसरी छ भन्छ कि लेट वान फिल डेली रिपेन्ट डेली डेली एकचोटि चाहिँ त्यो आत्म ग्लान गर्नुहोस् भन्ने खालको एउटा त्यो सिकाइएको छ कि त्यसले चाहिँ तपाईँलाई फ्री अफ सेन भनेको तपाईँको नराम्रो विकार नराम्रा चिजहरूबाट टाढा टाढा लिएर जाँदै बेटर बनाउँदै लिएर जान्छ होइन आजको समयमा यो चिज एकदमै जरुरी छ बुझ्नलाई डेली प्रोसेस कसरी गरिरहेको यो सब चिजलाई हजुर हजुर होइन यु निड टु बी लिटल अवे फ्रम इट त्यो एक्सप्लेन गर्छ एन्ड दिस इज वान अफ माई फेभरेट आउट अफ द होल कोर्टको सिरिज इज द वर्ल्ड इज अ ब्रिज पास ओभर इट बट डु नट बिल्ड ओभर इट हामी चाहिँ यहीँ हो हाम्रो बास भन् र ब्रिजमाथि नै घर बनाउन थाल्छौँ मत्तकांक्षी हुन्छौँ यो चाहिँ अलिकति त्यो त्यतातिर इन्क्लाइन छ यो फिलोसफी कि यु जस्ट पासिङ थ्रुट तिमीले अघि नै सुरुमा भने आएको छ जन्मदेखि मरणसम्मको एउटा कालखण्ड मात्रै हो यो अब यसको जर्नी कति छ के के छ त्यो मलाई पनि थाहा छैन अब धेरै नजमा होइन द्याट्स सच अ ब्युटिफुल वे अफ एक्सप्लेनिङ इट इज दिस इज जस्ट द ब्रिज इन्जोय द भ्यू सी द सिनरी ट्राई टु चेन्ज होइन वाट एभर यु क्यान चेन्ज यु बट देन डोन्ट थिङ्क द्याट युर ययर पर्मनेन्टली आई थिङ्क मोर्टालिटी निटीर इम्पर्मनेन्ट भन्ने कुरा नै डिस्क्राइब गरेको अनि मोटेरियलिजमको कुरा पनि भनौँ न यसमा भन्नुहोस् कि त्यो होर्डिङ गरेर के गर्छ हो होइन लिएर जाने होइन यो त सुनिरह हाम्रो कल्चरमा हामीले यो अर्को चाहिँ ब्राह्मणको कुरा छ मलाई इन्ट्रेस्टिङ लाग्यो ओके से समथिङ अबाउट इट यसमा चाहिँ के थियो भन्दाखेरि अघि भर्खर गीताको यही सार भनिराख्दाखेरि हजुरले जो जो पनि डिभाइन हुनसक्छ भन्नुभयो नि जोसुकै जोसुकै होस् होस् होइन अब कृष्णलाई र कृष्णलाई अनि एउटा मियर ह्युमनलाई दाजने कस्तो ग्याप छ भनौँ न स्पिरिचुअली होइन तर त्यो डिभिनिटी पनि त्यो मान्छे पुग्न सक्छ भन्नुभयो भने तर स्टिल हाम्रो यो मानव समाजमा चाहिँ ब्राह्मण hmm. छुवाछुत छ तर कबीर पनि छ नि त भाइ फेरि भिखारीबाट पनि एनलाइटन बिङ भएर निस्केका धेरै उदाहरणहरू छ तिमीलाई थाहा नभएको मलाई पनि धेरै थाहा छैन एउटा इक्जाम्पल दिइहालेँ मैले कवीर हुनुहुन्छ धेरै धेरै यस्ता तिम्रो डिप लर्नेड सोल्सहरू छैन तर छन् पनि होला हाम्रो त भन्नाले हामीलाई सिभिलाइजेसनले नै यही सिकाएको छ कि कि तिमी मेरो मान्छेबाट डिभाइन पनि हुनसक्छौ भनेर होइन तर कसरी यो मान्छे चाहिँ यस्तो ठाउँमा पुग्यो क्या त अज्ञानले अज्ञानले भन्छु म अज्ञान किनभने मैले मैं त्यही नै देख्छु कि अब मैले यो कुरा बुझ्नलाई मैले कति जर्नी पास गर्नु पर्यो मैले भने मलाई त झन् रिलिजियस कुरा भन्यो भने त म रिबेलियस मान्छे हो त्यसलाई नकार्ने मान्छे हो ट्वेन्टी सेभेन ट्वेन्टी एट पछि त्यो एउटा चेन्ज सिफ्ट आयो सो त्यो जर्नी त एफ्सलो त्यही डिस्क्राइब गरिरहेको छ नि त्यो जर्नी स्टार्ट हुने नै स्ट्रगलबाट हो पहिला त्यो स्ट्रगल बुझ्नुपर्ने रहेछ अनि वाट इज द मिनिङ अफ लाइफ भन्ने खालको एउटा ब्लडी हेल्थ बिग क्वेसन आउँछ तिम्रो दिमागमा यु सिन इट अल यु हेभन मिन अ फादर ह्याट नो यु डोन्ट नो द्याट एक्सपिरियन्स आई नो द्याट एक्सपिरियन्स सो एज मेनी एक्सपिरियन्सेस एज यु गेन एन्ड यु किप गोइङ थ्रु लाइफ डिफरेन्ट फेजेस समवेयर वेयर युल फिल द निड अफ लिडिङ लाइक वेयर इज दिस एन्सर होइन लाइक वाट इज माई पर्पज वाट इज माई डुइङ होइन के हो त यो भन्दा यसले हेल्प गर्छ त्यसलाई बुझ्नलाई कि अल दिस इज नेसेसरी वाट एभर वी आर गोइङ थ्रु राइट नाउ फर समथिङ यु नो हाम्रो सर्टेन्टी छैनौ भोलिको लागि हामीले फोकस गर्ने भनेको अहिलेको एफर्ट अहिलेको मुभमेन्ट यस्तै कुराहरू नै हो कहाँ पुग्यो है कहाँ कता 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 ब्राह्मिणको कुरा ओके सो आई कम ब्याक टु दिस इज जुन ज्ञानको कुरा किन यस्तो भयो त मान्छे भन्थ्यो तिमीले ब्राह्मीणको कुरा चाहिँ कस्तो भने आई बिङ अ ब्राह्मेन्ड माइसेल्फ जन्मिन साथै के भन्दै तिमी ब्राह्मेन्ड हो हुँदैन मलाई त्यो म पहिलेदेखि रिभेलस म होइन मलाई लाग्थ्यो बट मैले त्यसको रियल मिनिङ चाहिँ बिस्तारै बुझ्दै बुझ्दै आउँदाखेरि उमेर यो अनुभवहरूले गर्दा कि एकदम क्लियरली यसले बुझाइदियो कि हि हु इज क्लोथ विथ एनिथिङ हजुर हुन एनी फुड हुन डाउन एनिवेयर इज अ ब्राह्मेन रे बुझ यसलाई एकदम सिम्पली त्यो बुझ्दाखेरि चाहिँ त्यो पेडेस्टल होइन अर्को एउटा कोट यसमा एड गरिदिन्छु म नट बाई म्याटेड हेयर नट बाई लिनेज नट बाई बर्थ इज वान अ ब्राह्मेन हि इज अ ब्राह्मेन इन होम देयर आर ट्रुथ एन्ड राइचियसनेस त्यो त एउटा कमाउने चिज रहेछ राधर देन यसरी हामी अहिले नेपोटिजमको कुरा गरेर हुन्छौँ जुन चाहिँ त्यो एउटा ब्याड एउटा कल्चर हो कि जस्ट बिकज यो बन्ड त्यो टाइटल हामीले ब्रह्मा भनेर जुन बुझ्छौँ किताबहरू यस्ताबाट त्यो कति सजिलै हामीलाई दिएको त्यो त कहिले पाइँदो रहेछ भने हामीले कोसिस गरेपछि पाइँदो रहेछ बुझ्न कोसिस गरेपछि जो चाहिँ जहाँ पनि जे कपडा वस्त्र लाउन नै सक्छ उसलाई त्यो डिजायर छैन त्यो भोग त्यो धेरै छैन हामी अझै छ त्यो होइन जे खाना नि खान सक्छ होइन म चाहिँ रिपेल गर्नलाई बिफ खाइदिन्छु द्याट होल जर्नी ह्याड टु कम हिजो पहिला मैले रिपेल गरेँ होइन डज द्याट डिस्क्वालिफाई मिज मैले सायद आफूलाई मेन्टली डिस्क्वािफाई गर्नलाई नि गरेँ हाल्थ्यो कि इजेसमा बट हि इज एनी फुड वटेभर इज गिभेन टु हेम होइन वटेभर इज अभाइलेबल इज नट टिकी अबाउट एन्ड वु लाइज एनीवेयर भन्नु खोज्दाखेरि उसको डिजायर यो धेरै छैन ऊ ज्ञानी छ होइन ऊ सन्तुष्ट छ ऊ चाहिँ ब्राह्मेण हो भन्न खोजेको छ है तर यहाँ चाहिँ त्यसलाई ब्राह्मणहरूले नै कसरी मिसकन्सेपचुलाइज गरियो भने यो त हामीलाई जन्मसिद्ध दिएको अधिकार हो हामी राज संस्थाको कन्सेप्टलाई चाहिँ नमान्ने बेस्ड अन नेपोटिजम बट आफ्नो जातलाई चाहिँ आफू म श्रेष्ठ हो म अरू कोही भन्दा बेस्ड अन वाट मेरो लास्ट ना। नेम नाम द्याट ब्लडी हेल्थ स्ट्यान्ड अफ डिएनए द्याट यु गट अन अ फ्लुक होइन सो डन्ट कल ब्राह्मिन मलाई हाम्रो आवाज भएर उसले नै सोध्नु आएको थियो के गाह्रो छ मलाई त मतलब तर त्यसको मिनिङ बुझौँ हामी के भन्न खोजेको त जो पनि अटेन्ड गर्न सक्छ जसले पनि ब्रह्मत्व होइन अहम ब्रह्मास्मय भन्छ एउटा बबाल हेभी मेटल गीत पनि छ रुद्र भन्ने मैले सेयर गरिरहन्छु स्टोरीमा यो अहम ब्रह्मासमय जसमा पनि त्यो ब्रह्मा छ जस्ट अ बर्नविन टाइटल डजन्ट बि द्याट तिमी छिटो पुग्छौ त्यहीँ अथवा तिमीलाई बेसी थाहा छ ज्ञान कसँग छ अनुभव कसँग छ बुद्धले कसरी पाउनुभएको अनुभवबाट पाउनुभयो उहाँले होइन उहाँले कटिबद्ध भएर सात वर्ष तथस्थ म यो ज्ञान नपाएसम्म उठ्दिनँ भनेर उहाँको oh. लगनले नै पाउनुभएको त्यो ज्ञान सो त्यो कोसिस गर्नेलाई चाहिँ ब्रह्म ब्रह्म ब्राह्मणसँग कनेक्ट गरिदो रहेछ यसलाई जातमा गरियो जुन चाहिँ मैले इफ दिस इज आवर होली बुक इट डजन्ट गिभ यु द्याट एन्टाइटलमेन्ट दिस इज एक्चुली अ अ होली बुक इज फिलोसफी अफ लाइफ हाउ माइट इट्स अ सजेसन फ्रम कृष्ण टु अर्जुन दिस माइट बी अ गुड वे टु थिङ्क अबाउट इट अथवा उसले डिप्रेसिभ एउटा दिन्छ कृष्णले त्यसको एउटा चाहिँ कुरा ल्याएँ नि मैले होइन त्यो भने एउटा फ्लोचार जस्तो बनाइदिएको छ कस्तो स्ट्रेसफुल माहौल हुन्छ कुनै पनि स्टुडेन्टको लागि भनेर होइन के को लागि भन्दाखेरि लास्टमा एउटा सर्टिफिकेटको लागि टाइटल दिएको हुन्छ तर हामीले हाम्रो यो इस्टर्न

जजमेन्ट दिइदिन्छ क्या मान्छे त्यसलाई पनि किनकि त्यसले केही रियल रियल लाइफ लेसन दिँदैन भनेर क्या अब कस्तो छ भन्दाखेरि कुराखेरि हाम्रो फिलोसफी हाम्रो हिस्ट्रीमै कुरा गर्दाखेरि गुरुकुलहरूमा चाहिँ थिङ्कर्स र फिलोसफर्स भनेर हुन सिक्दो रहे अब त्यहाँबाट आयो गीता होइन यो गीताले के गर्यो अर्जुनको डिप्रेसिभ स्टेटलाई चेन्ज गर्यो भने चाहिँ हामीलाई त एउटा यो डिप्रेसनलाई हटाउने कुरा पनि भयो म मानौँ न होइन तर यो अहिलेको हाम्रो एजुकेसन सिस्टमले यो कुरालाई कहिले छोएको पनि छ त छैन नि होइन त्यही त यो यो, यो तिमीले उठाएको मुद्दा एकदम पोलिटिकल मुद्दा पनि हो किनभने यसमा चाहिँ कस्तो हुन्छ भने मैले पढेका किताबहरूबाट बुझेको कुरा के छ भने कुनै पनि कल्चरलाई अथवा कुनै पनि ठाउँलाई डोमिनेट गर्नलाई चाहिँ अर्को एउटा बाहिरी तत्त्वले आएर डोमिनेट गर्नुपर्दा त्यहाँको कल्चर र ल्याङ्ग्वेजलाई फर्स्ट एट्याक गरिन्छ तपाईँको आइडेन्टिटीलाई एट्याक गरिन्छ अब तिमीले सब सबकन्टिनेन्टको कुरा गरिरहेको थियो अघिमा एउटा त लार्जर आइडेन्टिटीको पार्ट हो नि हामी होइन हिन्ददेखि कता सिन्धसम्म कता कता यो जियोग्राफीले त्यो बाइन्ड गरेको एउटा ठाउँ हो जहाँ चाहिँ धेरै यस्ता ज्ञानी मान्छेहरू आउनुभयो टिचर्सहरू आउनुभयो राम्रो राम्रो कुरा सिकाएर जानुभयो तर त्यो इभेन्चुली हामीसम्म आइपुग्दाखेरि चाहिँ डिस्टोर्टेड भएर एकदमै डिस्टोर्टेड भएर आएको छ अब मैले पनि वी आर हिन्दू बिकज वी गो टु टेम्पल एन्ड वी पुट रेड टिका एन्ड वी आर सम वियर्ड एज यो रिचुअल्स द्याट वी हेभ टु पर्फर्म अपेरेन्टली टु प्लिज गड आई डोन्ट बिलिभ दिट म त अङ्ग्रेजी पढेको मान्छे हो होइन मेरो त उयो यही उहाँले भन्नुभएको जस्तो कृष्णले कि रिभेलियस नेचर छ मेरो म त यसलाई क्वेसन गर्छु तर यहाँ के गरियो त्यो क्वेसन गर्ने नेचरलाई न्याप गरियो डोन्ट क्वेसन एनी कमेन्डमेन्ट्स भन्छ क्रिस्टिनिटीमा यो दसवटा कम् कमेन्डमेन्ट फलो गर यु विल गेट अ प्लेस इन हेभेन्ड इस्लाममा पनि त्यस्तै होला त्यसरी त भएन रिलिजियस कुरा अथवा स्पिरिचुअल कुरालाई त बुझ्ने हो क्वेसन oh. गर्ने हो अनुभव गर्ने हो त्यसमा चर्चा परिचर्चा वाद विवाद राजाहरूले बोलाएर दरबारमा गराउँथे अरे पहिला विद्वान <laughs> विद्वानहरूको <laughs> डिबेट होइन हामी साथै एउटा सानो सानो एउटा चा पहल हो यो त्यसको भ्यालु त्यो थियो कि यसमा त शास्त्रमा फिलोसफीमा फ्रिजमा पनि हुन्थ्यो सक्योटिज प्लेटो कहाँबाट मैले पनि कलेजमा एक सेमेस्टर पढाएको त्यो <laughs> कल्चर थियो नि त त्यो कल्चर थियो कि डिबेट गर्ने अनि मन परेन भने त्यतिखेर पनि फेरि जलाइदिने टाउको <laughs> काटिदिने काम पनि हुन्थ्यो अपोजिट भ्यू आयो नन कन्भेन्सनल भ्यू आयो भने सिधै धेरै धेरै आइडियालाई नै मार्दै होइन अहिले त्यही अहिले ब्यान हुने युट्युबबाट के हो त त्यही आइडियालाई अहिले त्यति त्यतिखेरको प्रशासनले टाउको काट्थ्यो अहिले बिहान गर्ला के गर्ला एक्सर्साइज गर्ला गर जेलमा हाल्ला होइन त्यही नै हो त्यही चलिआएको छ सो, सो त्यो कल्चरबाट हामी आएका छौँ जहाँ चाहिँ स्पिरिचुअल कुरा बरु सर्टन मान्छेले हाइज्याक गरेर मार्केटिङ गरेर गरे पैसा पनि कमाउन थालिसके तर हामीले यङस्टर्सहरूलाई चाहिँ काहीँ पनि यसको चाहिँ एउटा सानो रस पनि दिन सकेन खोइ मैले पनि मेरो टिचर्सहरूले सायद इन्डिभिजुअली एक दुईजना हुनुहुन्छ मेरो लाइफमा गुरुहरू मैले प्रणाम गर्नै पर्छ उहाँहरूले चा। चाहिँ एउटा सिड भए पनि हालिदिनु भएको हो त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो क्वेसनिङ तेव नेचर होइन गुड लेख क्वेसन गर बोल भन्ने खालको एक दुईजना टिचरहरूको पुस हिजो भर्खर गुरु पूर्णिमा थियो गुरुहरू नमन होइन गुरुहरूमा एकदम सादर नमन म्युजिकमा पनि मलाई त्यसरी नै मेरो गुरुको रोल छ कि आए नि नआए नि कोसिस गर बजा होइन बुझ सुर ताल के हो भन्ने किसिमको सु त्यो जरुरी छ स्कुलिङमा छैन एजुकेसन सिस्टममा छैन र अहिले के छ त ठुलो प्रब्लम अहिले एउटा आर्थिक सङ्कट होला अर्को मानसिक एउटा यो तनाव एउटा जुन एकदम डिल गर्न गाह्रो छ इफ यु डोन्ट नो हाउ टु डिल कसैले सिकाइदिएन त्यही भएर आखिरी होप किताबहरू नलेजहरू जहाँ छन् त्यहाँ हामीले खोताल्न जानुपर्छ सम हाउ त्यो भ्याक्युमलाई फिल गर्न सक्नुपर्छ त्यो वर्डलाई बाई रिजन बाई मिनिङ बाई विजडम ज्ञान र विज्ञान मात्रै भएर भएन ज्ञान पनि हुनु पर्यो सर्फेसियरियल नलेज हुनु भएन मैले हजारचोटि भने होला पड्काश यो लास्ट वान एन्ड हाफ इयरमा कि हामी सबै जस्ट त्यो सर्फेसको नलेज मात्रै भयो कुनै एउटा सब्जेक्ट जस्तो फर द लास्ट थ्री इयर्स दिस इज इन्ट्रिक्ड मियर लर्ट होइन हातमा ओम न औ सिवाएको टेन्ट त हान्यो अब यो हो कि होइन युवा जोसमा हानेको होइन तर अब यस भित्रको मिनिङ कसरी यहाँ पुग्यो यसले स्टार्ट गरिदियो हजुर हजुर यहाँसम्म आइपुग्यो बिस्तारै बिस्तारै कोसिस जारी छ कन्टिन्यू छ भाइ तर यो भने भहर हजुरले रिलिजनको कुरा गर्नुभयो भयो भने यो सब इन्डियन सब कन्टिनेन्ट भनेर मैले मैले यो चाहिँ अर्को प्रकार सुनेर थाहा पाएको थिएँ होइन हिन्दुजम भनेर एउटा रिलिजन भनेर टाइटल थिएन अरे क्या पहिला तिन सय चार सय वर्ष अगाडि यो भनेको चाहिँ फरेन इन्भिजनले गर्दाखेरि mm. अब यहाँको मान्छेहरूलाई एउटा सर्टेन mm. फेथ होला त्यो फेथलाई हामी हिन्दुजम भनिदिउँ भनेर भन्नुको एक्चुअली चाहिँ त्यो वे अफ लाइफ थियो भनेर भन्छ क्या सनातन धर्म किनकि अब पछि गएर चाहिँ अब हिन्दुजम किनकि उनीहरूको इस्लाम थियो क्रिस्टियानिटी थियो होइन र यिनीहरू चाहिँ हिन्दुजम हिन्दू भनेर भन यसलाई यसले गर्दाखेरि पनि एकदमै यो विकृति फैल्यो यो ढुङ्गी बाबाहरूको जुन कुराहरू आएको छ नि त्यसमा त्यसबाट नै राइज भङ्गो जस्तो लाग्छ मलाई हाइज्याक भयो त्यो कन्सेप्ट म चाहिँ त्यसरी यस्तो कपडा लाउने मान्छे मात्रै यस्तो हुने जहाँ त्यो त्यो ग्रुपिजम आउँछ इन्डिभिजुअल थिङ्कर्सहरूको गला काटिन्छ हजुर त्यहाँ त्यस्तो त्यो सनातन धर्मको कुरा सायद नरहला अब मैले यसलाई कसरी व्याख्या गरेँ मैले सोचेको बुझेको त के हो भने त्यो त सधैँ रहेको एउटा एउटा ज्ञान र हजुर हजुर एउटा नलेज हो पास डाउन इन मेनी डिफ्रेन्ट वेज हाउ यु सिक द्याट इज मेन तिमीले भन्दैथ्यो अगोरहरूदेखि लिएर सबै यो कुराहरू ती सबै एक सय आठ विधि भनेर हामी शिव मान्ने कल्चर छौँ जहाँ चाहिँ एक सय आठवटा विधिहरू छन् त्यस्ता अथवा त्यो बाटोहरू छन् भनेर डिस्क्राइब गरिहाल्छ आइडोन्ट न बुद्धिजममा कतिवटा छ होइन वेज टु गेट देयर सनातन धर्मले चाहिँ त्यही नै बुझाउँथ्यो कि इट्स अ टाइमलेस वे अफ टाइमलेस नलेज होइन एउटा कसैले लेखेर बनाएको ल होइन इट्स अलमोस्ट लाइक सेङ नेचर भने जस्तै इट्स इट्स अ ल अफ नेचर इट्स जस्तो सनातन धर्म मैले बुझेको है द विच डोङ द्याट वाज नट मेड वाज नट म्यानुफ्याक्चर तिमीले भने जस्तो कसैको एउटा इन्डिभिजुअल ओपिनियन इट इज समथिङ द्याट इज इज इट इट जस्ट इज इट्स नट बाइनरी इट जस्ट इज इट्स नाइदर दिस नाइदर द्याट इट्स जस्ट इज भनेर जस्तो होइन एन्ड इट इज द्याट विच ड्राइभ दिस कन्सटेन्ट एभोल्युसन भन्छ किताबमा सनातन धर्मलाई एक्सप्लेट गर्दाखेरि कि

लङ्गिङ टु बी मोर के हजुर हामीले काइनेटिक भन्छौँ ल हामी साइन्टिफिक अब विज्ञानको भाषामा भन्दाखेरि चाहिँ काइनेटिक जुन त्यो एउटा एउटा त्यो जुन नट स्ट्याटिक हजुर नन स्ट्याटिक धेरै स्ट्याटिक थिङ स्ट्याटिक इज ब्रह्मा आई थिङ्क एट द एन्ड फेरि साइन्सले यसलाई कसरी बुझेको छ मैले त साइन्स धेरै पढाएको छैन न्युरन इलेक्ट्रोन न्युट्रन प्रोटोन प्रोटोन ओके त्यही चिजलाई धर्मले ब्रह्मा विष्णु महेश भनेर डिस्क्राइब गरिदिएको छ डिफ्रेन्ट वेमा फिलोसफिकल वेमा त्यो ज्ञान होला तपाईँले बुझ्नुभएको न्यु रनपट त्यो तिनवटा विज्ञान होला त्यो होइन अब दिस इज वाट इट सेज इज द्याट ल इज <laughs> प्रिडोमिनेन्ट हजुर हजुर विदाउट एनीबडिज इन्टरफेयरेन्स इट अलवेज इज इट अलवेज विल बी द्याट इज द ल अफ द ल्यान्ड भनेको जस्तो इन कन्सटेन्ट मोसन लिमिटलेस पोसिबिलिटिज भनेको अब त्यो कन्टिन्युस ग्रोथमा ऊ कहाँ पुग्छ के हुन्छ कता जान्छ बिचमै <laughs> त्यसको <Apollo> जर्नी एन्ड हुन्छ नो बडी नहोस् होइन एन्ड It also says Sanatan Dharma, I liked this, that's why I wrote it down. It says it allows you to make up your own God. Mm. Make up your own God. I love that concept. Why do I have to understand God by the, the description and the you know understanding of someone else? Mm. I can create my own God. As a child, we probably already did. I'm like the Babulai, six-year-old, sir. Like embed Gordi in the This is God. This is how they look.

तर त्यसलाई कन्भर्ट केमा गरिदियो एउटा अर्गनाइजेसन रिलिजनमा जुन चाहिँ म त्यही भएर भन्छु यो रिलिजियस बुक नै होइन यो मोर एउटा ग्रिसमा लेखेको भए एउटा फिलोसफरले लेखा भनिन्थ्यो होला अब हिन्दू कल्चरले अथवा हिन्दू यो सब कन्टिनेन्टको पपुलेसनले चाहिँ यसलाई यो रिलिजियस वेमा एक्सेप्ट गरेको कारणले गर्दा र मैले जुन ब्रह्मा ब्राह्मण्डहरूले चाहिँ यो नलेजलाई चाहिँ क्याप्चर गरेर ब्रान्डिङ गरेर चिया भएर चाहिँ यो इट गट पास डाउन इन अ सर्टन वे फेरि यो म के भन्थ्यो बिर्से म ए अँ यो कुरामा पनि छ अर्को अहिलेको कुरा पनि भन्छु म क्रिएटर ओन गडवाला छ नि यो लक्ष्मी अनि त्यसपछि सरस्वतीहरूको कन्सेप्ट त्यहीँबाट आयो होला क्या सपोज जसलाई पैसा कमाउनु थियो त्यही भएर सबैलाई तेत्तिस कोटी भन्दै थर्टी थ्री मिलियनकै कति मिल्छ होइन एभ्रिथिङ इज गड आई लाइकेन्ट माइन्ड सो द्याट इज अ भेरी ओपन वे अफ लुकिङ एट स्पिरिचुलिटी एक्ज्याक्टली इट्स इट्स सो भास्ट एन्ड ओपन होइन गुड वेल इन इट सी वर्न्ड आउट होइन अब अर्को दाइ एउटा चाहिँ मलाई मोरालिटीको कुरा पनि निकाल्न मन छ कि है सपोज गुड र ब्याड भन्ने कुराहरूको एउटा त्यो के लाइन हुन्छ होला त अघि हामीले हजुरले अघोरीको कुरा गर्नुभयो नि अब एक सय आठवटा कि एक सय बाह्रवटा वेज भन्छ होइन हाम्रो यो जिसले सबैले होइन अनि त्यसपछि अगोरीहरूको वे चाहिँ कस्तो छ भन्दाखेरि एकदमै तिनीहरू चाहिँ ब्याड भन्ने पनि छैन गुड भन्ने पनि छैन अनि तिनीहरूले त्यो प्र्याक्टिस गर्नुलाई त्यो नोसनबाट ब्याड निक्नेलाई के गर्छन् भन्दाखेरि ह्युमन फ्लेस खाने आदि डढेको हजुर त्यस्तो गर्छन् अनि त्यसपछि कस्तो भन्दाखेरि अब सानो केटी मरेको केटीसँग लास्टसँग सेक्स गर्छन् होइन हजुर

मैले भन्छु नि यु डोन्ट नोट यु डोन्ट नो लभ सेङ रिपिट द्याट अलट यु डोन्ट नोट यु डोन्ट नो जस्ट बिकज यु डोन्ट अन्डरस्ट्यान्ड इट बिकज यु डोन्ट नो यु डो हेभ द राइट टु पास जजमेन्ट अन वाट समी डेड अब त्यसलाई हाम्रो लजले गभर्न गर्छ नेक्रोफिलियामा इट डी इलिगल थिङ नाउँ होइन कन्सटिट्युसनले गभर्न हामी सोसाइटीमा बट देन उसको ओकल्ड प्राक्टिसमा चाहिँ सायद त्यही भएर इन्डिया सेफ इभन फर अल दिस काइन्ड अफ एक्सपेरिमेन्टल थिङ्स भयो इन्डियामै भयो सबकन्टिनेन्टमै भयो हाम्रै यही क्षेत्रमा कति लिबरेटेड सोसाइटी थियो सो त त्यो प्र्याक्टिस गर्न पनि दियो कि यहाँको कल्चरले सन गर्यो केही किसिमले टाबु डरायो त्योसँग तर इट वाज कन्भिन्स बाई दिज अफ स्पिरिचुलिटी द्याट दिस इज अल्सो अड दे डोन्ट इट फर बिङ हुन्छ नि ल्याक अफ फुड आइटम इट इज मोर अबाउट Getting they want get yeah, yeah, yeah. they want to get over something oh. uh, yeah, probably this is the idea of getting to the you know rock bottom mm -hmm. you know how low can you get uh -uh. because after that there's only up once you get to the pit uh -huh. worst of the worst deeds uh -huh. Karma of worst deed. Uh -huh. त्यो त्योभन्दा तल त तिमी गिर्न सक्दैनौ त्यसपछि सायद जर्नी माथि मात्रै छ मैले त्यसरी बुझ्छु अबलाई मैले उहाँले डिस्क्राइब गरेकोमा अलिकति आफ्नो टच गरेर कि एट देम दे आर इन अ डिफरेन्ट वन्स द्याट अ ट्रु प्र्याक्टिस नर्स अब यहाँ त्यही छ यहाँ मार्केटिङ मार्केटिङ मात्रै गर्नेहरू पनि छन् फेरि सर्टन काइन्ड अफ लुगा लाएर प्र्याक्टिस नर्स होइन जुन चाहिँ कल्चरै छ हाम्रो गुरु गोरखनाथ भन्ने कल्चर जुन छ सायद सुन्या होला म त्यतातिर अलिअलि ड्याबिङ गर्ने बुझ्ने हिस्ट्री इन्ट्रेस्टिङ लाग्छ मलाई टु mm. काइन्ड अ ड्याबिङ टु लाइक कस्तो कस्तो बिलिफ सिस्टमहरू थियो uh -huh. अहिले पनि म पृथ्वीनारायण सागलाई एकजना uh -huh. किताब पढिरहेको छु uh -huh. जहाँ उहाँले पनि एकदम मान्नुभएको हो यहाँ आएर स्टेसन यहीँ शिवपुरी डाँडा यहीँ छ शिवपुरी बाबा बस्नुभयो भन्ने uh यो -huh. स्टोरी सुन्दै आयो सानोदेखि सो यु नो त्यस्तो ओकल प्र्याक्टिसेसहरूको लागि पनि हाम्रो कल्चर सोसाइटीमा ठाउँ थियो इमेजिन हाउ रिबेलियस लिबरल लिबरेटेड

आई थिङ्क त्यो अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ त्यसलाई सर्फेस एरियाले हेर्दा ओहो अगोरी आवर सोसाइटी वाज ओपन टु पिपल हु च्यालेन्ज द के एन्ड नस थिङ्स म त्यसरी बुझ्छु मैले यो बुझ्नुलाई कम्प्लिट आफ्नो इस्टर्न आइडेन्टिटीलाई नकारेपछि कम्प्लिटली अर्को पर्सपेक्टिभमा आफूलाई हालेपछि चाहिँ लुकिङ एट इट फ्रम दिस एङ्गल ओके यु नो When I saw that that culture was the third When I went there, I thought that was the wow. That was Hollywood, man. Oh. Who doesn't want to be in Hollywood? Oh. You grew up watching Hollywood yep. movies. You thought that was the way. Hollywood. Oh. You know? That's the Hollywood dream. That's the American dream. Everybody was told to chase that. Oh. You were marketed the shit out of to believe that, you know. And you went. And then you go there and then you study their history for three hundred years, four hundred years, whatever. <laughs> i am talking about 5000 years i'm talking about 10000 no, years still. something wasn't right there hmm. there is some good uh, things in my culture as well but the education system oh. told me ah, don't look this way look at hollywood oh. speak english or die <laughs> द्याट वाज टट टु अस होइन आई डोन्ट अन्डरस्ट्यान्ड डिस्ट्रिक्ट त्यही हो अहिले मैले नेपाली भाषा पनि प्रयोग गर्न गाह्रो भइरहेको कारणै त्यही हो मैले भनेँ र हाम्रो अहिले जुन मैले हाम्रो मेनिफेस्टो नेपाली वाइफाई मेनिफेस्टोमा नै मैले भनेको छु कि त्यो लर्निङ हामीसँग अलरेडी थियौँ जहाँ हाम्रो बिचमा केही सय वर्ष अगाडिदेखि चाहिँ यसलाई चाहिँ कम्प्लिटली एउटा आउस्ट गर्ने खालको वातावरण बन्यो जहाँ चाहिँ आइएम नट थिङ कम्प्लिटली अब पुरानो ढाँचाले हामी बाँध्नुपर्छ भने होइन तर यो पनि छ है दिस एक्जिस्ट दिस काइन्ड अफ नलेज एन्ड बुक्स आर अल्सो देयर भन्ने चाहिँ अलिकति कम हुँदै गयो होइन लड अफ पिपल इन अमेरिका दे हेभ अ बाइबल इन देयर ड्र त्यो नाइट स्ट्यान्डमा हजुर होइन हामी नै एक्चुली रिडेड भन्छु म चाहिँ आई आई कुन्ड से द्याट बिफोर आई थिङ्क अहिले बट एकदिन म काम गरिरहेको थिएँ अमेरिकामा हरिकृष्ण मुट को हरिकृष्ण मुवमेंट को एकजा गायुपी एंड यू नो सर्टन यू केम टू माइ वर्क प्लेस एंड उसले मलाई गीता बेच्न खोजेँ कि अनि मैले उसँग आर्य मेरो नेचर त्यही हो म त्यहाँ सायद स्लेयरको टी सर्ट लगाएर बेचेँ होइन अनि आई एम अ बोर्न इन द म्यान आई एम नट गन बाई गीता फ्रम यु युक होइन होइन तैँले कसरी थाहा पाएछ गीता है तैले पछि थाहा पाए म त जन्मेकै हिँड्थेँ मसँग इम्पेडेड छ न आई वाज भेरी रङ भ्यान होइन इन वाज समथिङ एल्स है मैले त्यो बुझेकै रहेन रहेछ तर उसले पनि केही बुझाएको थिएन उसले मलाई खालि त्यो फङ्सनको लागि गीता बेचिरहेको थियो आएर त्यो कण्ठ पारेको पाँच छवटा श्लोक सुनाएर वाट काइन्ड अफ हिन्दू आर यु डोन्ट हेभ अ गीता इन युर हाउस होइन जस्ट लाइक एभ्री क्रिस्चियन सुड हेभ अ बाइबल इन हाउस यो पब्लिसरलाई मात्रै फाइदा भइरहेको तर त्यसलाई बुझौँ होइन आई थिङ्क हाम्रो पनि त्यो थियो कल्चर घरमा एउटा स्वस्तानी सायद धेरैलाई थाहा होला गीता पनि भएकै राम्रो हो र कुरो कहाँ ल्याऊँ भने अब त्यो त्यत्रो हिस्ट्री र नलेज भएको ठाउँबाट आएको मान्छे हामी तर हामीलाई भनिन्छ थर्ड वर्ल्ड आर्थिक रूपमा होला आर्थिक एङ्गलले हामीले हिस्ट्री हेऱ्यौँ भने चाहिँ तर फेरि हिस्ट्री इज डिफरेन्ट फेरि टेक्नोलोजीको कुरा देखि म्याथमेटिक्सकोले दियो ग्लोबली यही सब कन्टिनेन्टले दिएको अहिले हामीलाई पोलिटिकली छतविछेद पारिसक्यो जबकि हाम्रो बाइन्डिङ फ्याक्टर्सहरू एकदमै सिम्पल थियो सायद हामी धेरै हिन्दू मुस्लिम बुद्धिस्ट नै थियौँ hmm. यो रिजनमा वा स्टिल वेस्टर्न होइन र एउटा क्लोज क्लोजनेट एउटा एकअर्कासँग मिसिएर घुलमिलिएर बसेकै वातावरण नै छ एक्सेप्टेन्स थियो एक्सेप्टेन्स थियो यो सनातन धर्म भनौँ या अरू कल्चरमा पनि त्यसरी नै डिस्क्राइब गरिएको छ र अहिले अब त्यो कम हुँदै कम हुँदै इन्डियामा नि म देख्छु त्यो पोल अपार्ट भइरहेछ इट रादर देन बिङ अ सोर्स अफ नलेज इट्स बिकम अ बिग पोर्सन अफ आर आइडेन्टिटी एक्ज्याक्टली म हिन्दू हो भने के अरेन्ज लाउनै पर्छ लाउँदिनँ म कालो टिका लाउँछु म भन्छु नि डिफरेन्ट काइन्ड अफ हिन्दू आई क्यान साय सो आफूले सोच्ने तरिका हो मैले सब कन्सियसनेस बढ्नुपर्छ भनेको छु सायद आजभन्दा राम्रो तरिकाले त्यो डिस्क्राइब गर्न नसके लागि लेट्स लेट्स लुक इन टु दिस लुक इन टु दिस बिकज इट विल हेल्प असेसली अहिलेको यो गाह्रो समय हो यो अप्ठ्यारो परिस्थितिमा अब गीताले गीता पढेर पेट त भरिँदैन तर मन शान्त चाहिँ हुनसक्छ र सन्तोकी हुन सिकाउँछ मैले त्यही त अब गरेँ नि राजदरबारमा दरबारमा मान्छेलाई बोलाइ बोलाइ यस्ता कार्यक्रम गरिन्थ्यो अरे जहाँ चाहिँ चर्चा परिचर्चा uh, हुन्थ्यो चाँडके भनेको त्यस्तै गरेर उहाँले उहाँ आफ्नो स्ट्राटेजिस भन्न सक्ने थिङ्कर वेन यु स्टार्ट कटिङ हेड्स अफ थिस सोसाइटी इज फक मेसेज पनि नराम्रो पास हो कस्तो छ भन्दाखेरि अब हजुरले हामीलाई फर्स्ट टाइम भेट्दाखेरि नै भन्नुभएको थियो कि पूजाको एउटा रिचुलको बारेमा भन्नुभएको थियो बिहान बिहान पूजा गरेँ हाम्रो चाहिँ के छ भन्दाखेरि अब सपोज मैले बिहान केही पूजाको रिचुल गरेर मैले गर्न सधैँ अब भवन सँगसँगै यस्तो यस्तो पाप लाग्छ पछि गएर नर्गमा जान्छ तर खास गरी त्यसको हजुरले एउटा मेडिटेटिभ प्र्याक्टिस भन्नुभएको थियो फुल चढाउँदाखेरि बाँच्नले तिम्रो नो के स्मेलको सेन्स गुरुले नै होला मैले कसैबाट सिकेको हो

इट्स बिकम लाइक अ ब्याज के इट सु डन्ट बी होइन त्यो त एउटा इन्डिभिजुअल स्पिरिचुअल पार्थ न हो चाहे तिमी नमाज पढेर त्यो एटेन्ड गर्छौ या मन्दिरको घन्टी बजाएर एक्ज्याक्टली मन शान्त हुन्छ आफूले त्यो प्र्याक्टिस गरिरहने हो मैले दस वर्ष हातमा औ नव लेखेर हिँडेँ होइन बिस्तारै यसमा कुडुवाइल गर्दै गर्दै मैले बुझाएँ त्यही हो यति सिम्पली नै आफूले एउटा चाहिँ प्रे गर्ने मैले चाहिँ एउटा मन्त्र मेरो हातमा छ आई युज इट एज अ टुल विच इज धेरै टेन्सन हुन्छ ओम नहोस्या धेरै एक्साइटेड हुन्छ ओम नहोस् जस्ट एङ्करिङ भन्छ नि एउटा आफूलाई एङ्कर गर्ने एउटा टुल चाहिँ चाहिन्छ आफूलाई आई थिङ्क आजको पर्काशबाट मेसेज पनि यही जान्छ होला कि हामी यो कुरामा पनि अलिकति ड्याभिन हौ भनेर यस् यस् स्पेसली म एन्ड नोट एउटा गरौँ र बाई बाई भन्छु जस्ट डिस्कसनको लागि या पड्कास्टको लागि पड्कास गरेको होइन मैले चाहिँ झन्डै एक महिना अगाडिदेखि प्लान गरेको थिएँ यो कि हामी एउटा समय चाहिँ निकालेर किताब सकिएपछि यसमा एउटा डिस्कसन गर्ने त्यो मैले मेरो दुई पैसा स्टार्ट गर्दादेखि नै मैले त्यो एउटा कनेक्ट गरेको छु यसको भिजनमा कि त्यो डिबेटिङ कल्चर त्यो एउटा डिस्कसन हुने फोरम खालि मेनस्ट्रिम मिडियामा मात्रै अब यस्तो कुरालाई स्पेस कुनै मेन स्ट्रिम मिडियाले दिँदै दिँदैन इट्स नट बिजनेस कन्ड्युसिभ नो बडी फुड एड्स डाउन इयर कसैको छ हिम्मत सो यु नो इफ देर्स नो प्लेटफर्म टु डु द्याट देन दोज भोइसेज दोज तिमीले भने जस्तो थिङ्कर्स सोसाइटीमा आउँदैन आउँदैन अनि हामी गुरु पूर्णिमामा बरु कसलाई गएर लड्डु चढाएर होला तर साँच्चै गुरु सिखहरू गरिरह हुँदैनौँ किनभने यो त सधैँ हाम्रो यो गुरु परम्पराबाट आएको हो नि त एउटा गुरुले अर्कोलाई सिकाउँछ अर्कोले अर्कोलाई ऊ गुरु बन्छ ऊ द स्टुडेन्ट बिकम्स द टिचर त्यो साइकल त अन गोइङ छ सो मैले पनि त्यो कोसिस एउटा सानो गरेको थिएँ कि मेरा विद्यार्थीहरू यहीँ छन् एक वर्ष भइसक्यो यिनीहरूले यो पाठ पढिरहेको आज हामीले पड्काशको रूपमा यसलाई छलफल गऱ्यौँ र हाम्रो स्लोगन जुन देवानदेखि नै एन्टरप्रेन्यल धेरै चर्चा गरियो त्यसमा स्पिरिचुल त्यसमा हामी अहिले बेसी ड्याबिङ गरिरहेछौँ र भोलि यहाँबाट बाहिर जाने पास नचाहिने परिस्थिति भयो भने म एडभेन्चरमा नि लिएर जाने भन्छु आज मेरो दुई पैसा चाहिँ रमाइलो भयो यही एन्ड गरौँ एपिसोड नम्बर